सुरु गरौँ है त। सायद सबैजनाले होमवर्क टर्न इन गरिसक्नुभयो होला। एनिवे अब आजदेखि ग्रेडियन्ट्सहरू आउन थाल्छ तपाईँहरूलाई पनि है। ओके निकिताजी, ट्रेनिङ कहिलेसम्म छ तपाईँहरूको? कुन वाला सर? यो फिडिकको? फिडिकवाला फिडिकको पर्सि फ्राइडेसम्म छ सर। लामो रहेछ त है त्यो। एनिवे ल त्यो भएपछि आज सायद हामी लास्ट हुन्छ होला हाम्रो होइन। यहाँ अरू सबै मोड्युल 2 मा हामी सुरु गर्छौँ। आज आई विल ट्राई टु कभर कति गर्न सकिन्छ। मेरो विचारमा आज लास्ट गर्छौँ, या अर्को पालि भयो भने हाफ एन आवर या 1 आवरको सेसन, क्लोजिङ सेसन हामी गर्छौँ। एनिवे तपाईँलाई आइएम होपफुल यतिको ट्रेनिङसम्म जाने बेला अबदेखि इपानेट खोलेर मोडल हेर्दा त डर त लाग्दैन होला नि कसैले पनि, के रहेछ इपानेट, कस्तो रहेछ इपानेट, के पहिला इपानेट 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 भनेर सबसे धेरै वर्ड हामी वाटर इन्जिनियरमा सुनिरहेको नाम हो। अब त कसैलाई इपानेट भनेर अलिकति डर त लाग्दैन नि है। शर्मिलाजी के छ इपानेट? अब मजाले कसैको मोडल्सहरू तपाईँले चेक गर्न रिभ्यू गर्न सक्नुहुन्छ नि? हजुर सर, धेरै जानियो सर। अहिले छ है। अब त्यो वाटर डिमान्डको अलिकति हेर्न पाइरहेको छैन। अस्ति तपाईँले पढाउनु भएको थियो, अब भोलि हेरौँला, त्यसको नि आइडिया हुन्छ होला। हुन्छ त्यही अब चाहिँ कस्तो हुन्छ कि जति धेरै चल्ला त्यति धेरै आउने हो। बेसिक फन्डामेन्टल्स छ नि, म सायद आइएम होपफुल सबैजनाले सिक्नुभयो होला। अब आज चाहिँ अब हामी बसेर अब हामी सुरु गर्छौँ। हामी कहाँबाट भनेदेखि अब हामी सिनारियोस हिजो एक्सर्साइज 33 हामी पुग्न पाएको थिएनौँ कि एक्सर्साइज 33 सिद्धियो जस्तो लाग्छ मलाई। 33 मा जाउँ। 33 भनेको 135। सर एउटा क्वेशन, यो पालिमा असाइनमेन्ट 16 सम्म मात्र बुझाउने हो नि हैन? यो पालि असाइनमेन्ट 16 हो। अनि असाइनमेन्ट 16 हैन। तपाईँले म असाइनमेन्ट 16 पछि अब भन्छु यो सिनारियोजहरुकोमा छ नि के गर्ने हो भनेर हैन। यहाँ ल ल हिजो मैले यहाँसम्म गएँ, आज ल 32 मा जाउँ है। ल सुरु गरौँ है त 32 हाम्रो। ल अन्त यो इट्स अ भेरी गुड प्रब्लम्स है। को स्क्रिन शेयर भइरहेछ नि। स्क्रिन एन्टायर स्क्रिन शेयर ल आयो हैन। ल हेर्नु त इन्ट्रेस्टिङ छ यहाँ। रिजर्भोयर बिट्विन डिस्ट्रिब्युसन एन्ड पम्प। त्यो लगभग हाम्रो 80% अफ हाम्रो खानेपानीको अहिले प्रोजेक्टहरू यस्तै छ है। पढौँ है त। वी वान्ट टु पम्प फ्रम रिभर ओर्स्ट एट 1.821 meter above sea level to a tank with an elevation of 1.892. 1 point होइन, यो 1812 होला है सायद यो है। यो उनीहरूले चाहिँ पोइन्ट लेखिराख्नुको कारण चाहिँ कमा युज गरेर हुन्थ्यो होइन। लेट्स सी, यो 92 सेन्टिमिटर त नहोला होइन, 80 सेन्टिमिटर। एनिवे लेट्स सी 1892. Once there, it is planned to distribute by gravity to 5 public fountains with an average demand of 0.4 LPS each and located on the terrace at 1822 meter. The topographical study has revealed the following distance. By the way, Spain हो हाम्रो, स्पेनिस हुन् यो अथर होइन। स्पेनमा चाहिँ कमालाई डेसिमल लेख्ने चलन छ है। हाम्रोमा चाहिँ नि 1,822 लेख्छौँ है। सो हेरौँ है त, होपफुली रहेछ 1819 नै रहेछ है। यो 1.822 होइन, 1822. The topographical study has revealed the following distances. River tank 2300 मिटरमा छ, ट्याङ्क सोर्स 1 1340 मा छ, ट्याङ्क सोर्स 1 टु सोर्स 2 200 मिटर छ। त्यसपछि सोर्स 2 को सोर्स 2 टु सोर्स 3 को लेन्थ 160 430 90. These are the water supply system using a general daily consumption pattern. हामीले जेनरल भन्ने सेभ गरेर राखेका छौँ है। यहाँ याद गर्नुभयो भने हाम्रो पहिला के गरौँ त, हाम्रो रिचुअल हेरौँ, एलपिएस हेरौँ, हेजन विलियम रिपोर्ट डिफल्ट्स ठिक छ। भ्यूमा हाम्रो कहाँ छ प्याटर्न भन्दा हामीले यहाँबाट हेर्ने हो। प्याटर्नमा जाउँ, एउटा एड गरौँ, जेनरल एड गरौँ, लोड गरौँ। हाम्रो के छ जेनेरिक होइन, जेनरल जेनेरिक
जेनेरिक जेनरल डेली कन्जम्सन भनेको हाम्रो कति थियो? लेट्स सी यो हो कि अहिले हेरौँला है त हाम्रो जेनरल माथिपट्टि कति छ है यो हेरौँ। अनि हेर्नु त एलिभेसन प्याटर्न हेर्नु त यहाँ सोर्स छ, सोर्सबाट माथि ट्याङ्क छ, ट्याङ्कबाट तलपट्टि जानेले 1 4 1 4 5 या 2 3 छ है। र टोपोग्राफिकल प्रोफाइल हेर्नु त 1200 मिटरभन्दा अगाडि 1300 जति मिटरको चेन्जेस छ। यहाँ हाम्रो कति छ 1300 मिटरको चेन्जेस हो 1340 छ नि त ट्याङ्क टु सोर्समा चाहिँ नि यस्तो छ है। र एलिभेसन्सको डेटा हेर्नु त 1892 यो के भनेको चाहिँ एलिभेसन गएको छ 1892 बाट 1822 मा गएको छ हैन त 1822 भनेको 1812 यहाँ छ सायद 1822 हुनुपर्ने 1822 यहाँ छ यहाँबाट गएको छ है। ल अब हेरौँ है त observe that the system has a pumped part from the tank to the left and a part by gravity to the right हैन त हाम्रो युजुअली केस हुन्छ नि माथि पम्प गर्यो त्यसपछि तलतिर ग्राभिटीमा लिएर आयो। Upon discharging the pump pipe into a container open to the atmosphere will depressurize यो भनेको चाहिँ प्रेसरलाई चाहिँ हामीले ठ्याक्कै एटमोस्फियरमा रिलिज गरिदिने बित्तिकै के हुन्छ त त्यो एटमोस्फेरिक प्रेसर लिन्छ क्या त्यहाँबाट। सो द्याट्स वाइ लाइक यो माथिको पोइन्टमा के हुन्छ त हाम्रो सबै यहाँ वाट इज द प्रेसर भनेको पिएटिएम त्यो भनेको डिप्रेसराइज्ड हुन्छ। दिस आइसोलेटेड दिस आइसोलेट्स द पार्ट अन द राइट फ्रम द लेफ्ट हाउएभर powerful the pump is, the pressure of the public fountain will not vary. This is the reason why exercise 13 was only modeled from the tank onward हेर्नु है त यहाँबाट चाहिँ जतिसुकै पम्प भए पनि माथिपट्टि हाम्रोमा ट्याङ्कीमा खोल्ने बित्तिकै कतिमा आइपुग्छ त 0 एटमोस्फियर भनेको सरी 0 मिटरको प्रेसर और पिएटी एटमोस्फियरमा आइपुग्छ भनेपछि तपाईँले यहाँ 100 किलोवाटको पम्प राखे नि 50 किलोवाट राखे नि 20 किलोवाट राखे पनि यहाँ तलपट्टिको पम्पको प्रेसरले माथिबाट डिस्ट्रिब्युसनमा केही पनि असर गर्दैन। अब नगर्ने भएपछि के गर्ने त यति मोडललाई चाहिँ हामीले के गर्न मिल्यो त हेर्नु त हामीले जति पहिलाको हामीले गरिरहेको थियौँ त्यो सबै मोडल गर्न पाइयो। ल हेरौँ है त ल यहाँबाट हेर्नु है त ल उसले के भनेको छ त कन्स्ट्रक्ट मोडल इग्नोरिङ द पम्प पार्ट पम्पिङको पार्ट अलि इग्नोर गरौँ त्यसपछि यसलाई के गर्नु यहाँबाट राख त्यसपछि के भनेको छ 1 भन्ने यहाँ राखौँ 2 यहाँ राखौँ 3 यहाँ राखौँ 4 यहाँ राखौँ 5 यहाँ राखौँ है। त्यसपछि हेर्नु त ल यो पढ्ने यसलाई पनि यसो गरौँ म न्यू गर्छु पहिला पम्प पहिला नोड बनाएको रहेछ यसो गरौँ रोटेसन यो गरौँ फर्स्ट नोड 1 2 3 रिनेम गर्न अल्छी लागेर 4 5 अनि जङ्सन ट्याङ्कले 6 ल उसको जस्तो भयो नि है। अब त्यसपछि लाइन तान्दियौँ यहाँबाट ल है त ल हाम्रो यो पनि डन मोडल तयार भयो ल ठिक छ। ल अब यसपछि यसको के भनेको छ भनेदेखि introduce the data from the statement and use the general pattern of the consumption 16.8 है 16.8 भनेको कहाँ छ कन्जम्सन प्याटर्न हाम्रो 16 मा जाउँ एक्जाम्पल 16 एक्जाम्पल 16 15 16 ल एक्जाम्पल 16 को हामीले यो यसलाई के भनेर राखेको छ एकचोटि ट्राई हेरौँ है त हामीले मैले मिस्टेक भन्नाले बिर्सेको छ कि या सेभ गर्न बिर्सेँ कि लोड गरौँ जेनेरिक भन्ने हो जेनेरिक होइन है यो प्याटर्न फ्याक्ट्री पनि होइन एक्जाम्पल 23.5.5 पनि होइन यो एनिमल पनि होइन चाहिँ नयाँ बनाउनु पर्यो है त ल बनाइदिउँ है त नयाँ 0.2 0.08 0.0.02 03 06 0.13 0.9 0.34 होला सर 0.34 0.34 0.9 1.68 1.35 0.67 0.56 1.8
2.58, 3.59, 2.81, 1.24, 0.79, 0.9, 1.001, 0.79, 0.34. Oh, क्या क्या गायब भयो? 1.01 पछि 1.12 सर 1 point के हो? त्यो 21 मा 1.12 ए यहाँबाट मैले 1.12 त्यही भएर जहिले यो चाहिँ नि मजाले मिस्टेक हुन्छ है त्यही भएर एकचोटि प्याटर्न चाहिँ नि युजुअली 79 अब 24 मा 0.34 ल सेभ गरौँ यसलाई के भनौँ जेनेरिक हैन यसलाई के भन्थे उले जेनेरल 16 भनेर लेख्थ्यो है सेभ गरौँ .plt कहिले .plt गरेन लिदैन है ल यसलाई लोड गर्दियौँ है त ओके गरौँ प्याटर्न 1 हैन प्याटर्न 1 भएपछि अब तलपट्टि जाउँ अब हाम्रो अघिनको ल यहाँबाट है त त्यसपछि क्याल्कुलेट द नेटवर्क यु विल गेट समथिङ लाइक दिस अब हेरौँ है यहाँबाट त लेन्थ रिभर टु ट्याङ्क टु सोर्स 1 भनेको छ यो यहाँको 1340 हैन त्यसपछि सोर्स 1 टु सोर्स 2 200 अनि सोर्स 2 टु सोर्स 3 160 हैन अब सोर्स 1 टु सोर्स 4 430 सोर्स 4 टु सोर्स 5 90 ल है त अब त्यसपछि यहाँबाट के भनेको छ 5 पब्लिक फाउन्टेन इच विथ 0.4 LPS हैन भनेपछि यहाँ के गर्न मिल्छ मैले सेलेक्ट अल ग्रुप एडिट जंक्शन्स रिप्लेस बेस डिमान्ड कति 0.4 हैन त ओके गरौँ ओके है त्यसपछि प्रोजेक्ट फेरि जाउँ सेलेक्ट अलमा ग्रुप एडिट जंक्शन्स डिमान्ड प्याटर्न कति राख्ने 1 राख्दिने हैन त हाम्रो ओके गरौँ ल डिमान्ड प्याटर्न के छ 0.411 अब एलिभेसन चाहिँ जंक्शन्सहरुको एलिभेसन चाहिँ कहाँ दिएको छ भनेदेखि लोकेटेड एट अब हाम्रो कति छ 1892 मा ट्याङ्क छ है एलिभेसन कति छ 1892 मा ट्याङ्क छ अब त्यसपछि वी क्यान एन्ड लोकेटेड एट अ टेरेस अफ 1820 सबै कतिमा छ त सेलेक्ट अल ग्रुप एडिट हाम्रो एलिभेसन 1822 मा छ हैन ओके ल ल है त ल ल यहाँ लेट्स सी प्रेसरलाई अब के गरौँ भनेदेखि म्यापमा जाउँ प्रेसरमा जाउँ ल रन हान्दियौँ त हामी 70 69 69 राखेको छ पहिला चाहिँ यहाँ एकदम क्याल्कुलेट द नेटवर्क यु विल गेट समथिङ लाइक दिस यु क्यान प्रोबेबली अलरेडी सेन्स द च्यालेन्ज अफ this exercise is to control the excess pressure हैन त 70 70 70 70 सेन्टिमिटर छ नि अब भन्छ हैन त सबैतिर हामीले के छ त 70 मिटरको प्रेसर भनेको हामीले 0.4 LPS एउटा क्वेशन सोधे यो क्वेशनमा फेरि बारम्बार म रिपिट गरिरहेको छु है यसमा चाहिँ मैले यदि यो मोडल रन गरे भने व्हाट विल ह्यापन इन द नेटवर्क यदि धारा खोल्यो भने भन्नु त निकिराजी हजुर हजुर के भन्नुभयो सर यो नेटवर्क कन्स्ट्रक्ट गरेको छु हैन यहाँ हजुर रेजुलेट 70 मिटर छ सबमा हैन मैले धारालाई जोडे है
र धारा खोल्दै भने के हुन्छ त्यही पाँचवटा रेजिडुअल धारा हेड त हामीले 10 देखि 30 मिटरको राख्ने भनेको थियौँ। त्यो इम्प्याक्ट बेसी पर्छ, भेलोसिटी बेसी हुन्छ। नो के हुन्छ? शर्मिलाजी ट्राई गर्नुहोस् त त्यो जुन चाहिँ धारा खोलेछ त्यसमा चाहिँ एकदम प्रेसरले पानी आउँछ, ब्रस्ट हुनेको पनि चान्स हुन्छ होला। त्यो साइड साइडकोमा चाहिँ पानी नै जाँदैन, होइन नो त्यसले नै सबै पानी तान्छ होला। होइन पाँचवटा खुला छ पाँचवटामा 70 मिटर छ नि त पाँचवटा धारामा 70 मिटर छ है त्यहाँ 69.75 छ नि हेर्नु त र मैले पाँचवटा धारा खोल्दै के हुन्छ मिलन भाइ ट्राई गर त हजुर के हुन्छ भन्नाले कस्तो के हुन्छ मैले अब यो डिजाइन गरेँ होइन हजुर तिमीसँग यो डाटा यो छ सबैमा रेजिस्ट्रेसन हेड 69.75 छ भने 70 मिटर छ होइन पाँचवटा धारा खोलिदियो के हुन्छ धारामा पाँचवटा धारा खोल्यो भने पानी आउँछ होला पानी आउन पानी नै आउँदैन रेजिस्ट्रेसन हेड 70 मिटर हुँदा पानी त आउँछ यो के हुन्छ रेजिडुअल हेड 70 मिटर कसले ट्राई गर्नुहुन्छ मिनाजी फेरि एकचोटि भनौँ, पढ्नु मिनाजी पछि सँगै यो पानी चाहिँ इक्वल के अरे 2 र 4 मा चाहिँ अलि बढी जान्छ, 3 5 मा अलि कम जान्छ। होइन शर्मिलाजी ट्राई गर्नु हामीले जुन पर्पसलाई 24 आवर्सको लागि पानी भनेको थियौँ नि, त्यो एकैचोटि पानी रिटिन्छ होला सर सायद। होइन त्यो पानी त्यो पर्पस मिट हुनु होला। माथिबाट पानी टन्नै छ पानी माथि टन्नै छ होइन त्यहाँबाट कसले बिन्देश्वरजी ट्राई गर्नुहुन्छ बिन्देश्वरजी खै सर थाहा भएन मोहनजी मोहन रेग्मीजी सर धाराको त्यो भल्भहरू बिगार्छ होला अनि पुरै मेरो टाइटेनियमको छ सब केही हुँदैन भने डायमन्डले बनाएको छ सबै केही प्रेसरले केही गर्दैन के हुन्छ खै त्यसपछि ल ओके द आन्सर इज फ्लो बढ्छ सबैमा कति बढ्छ 70 मिटरको हेड लस नहुन्जेलसम्म हो मैले अस्ति तपाईँले भन्थेँ नि रेजिडुअल हेड भनेको के हो यो भनेको पोटेन्सियल एनर्जी छ पोटेन्सियल एनर्जी यतिको 70 मिटर चुबलाएर बस्दिन्छ त बस्दिँदैन तपाईँले म एउटा डिडिए भन्ने देखाउँछु है त यहाँबाट तपाईँले गर्नु पर्दैन कतिले पानी बढ्छ है त ल म तपाईँलाई एउटा सिम्पल एउटा सिमुलेसन गर्न ट्राई धारा खोल्नु भयो भने धारामा हामीले के भनेको छौँ 0.4 एलपिएस आउँछ भनेको छौँ नि आइदिन्छ कति 1 2 3 कति आउँछ त लेट्स सी अब यसलाई हेर्ने चाहिँ म तपाईँलाई एउटा गरिदिन्छु त यहाँ हरेक धारामा कति जति चाहिँ आउँछ भनेर देयर इज हामी चाहिँ हामीले डिमान्ड ड्रिभन एनालिसिस गरिरहेछौँ क्या यो अलिकति यो मोड्युल 2 मा तपाईँले डिडिए र पिडिएको बारेमा भन्थे एनिवे लेट्स से मेरो डिमान्ड चाहिँ नि धाराले जति लिइदिन्छ मेरो बेस्ट डिमान्ड ल सपोज लेट्स से मेरो धारामा 200 एलपिएस आउँछ यो भनेको के यत्रो बेलन्सीको टनलले लिएर आउँछ है होइन ल 200 एलपिएस भनेको कत्रो अब सुन्नु 75 को पाइलो 200 एलपिएस लिन्छ लिँदैन नेगेटिभ वार्निङ आउँछ नेगेटिभ वार्निङलाई के हुन्छ प्रेसर के छ सबै माइनसमा आयो नि अब एउटा यहाँ एउटा मेथड छ क्या मेथड छ यहाँ तपाईँहरूलाई कति पानी जान्छ फर द सेक अफ द्याट अप्सन्समा गएर ल यहाँ नै यहाँ डिडिए छ मैले प्रेसर ड्रिभन एनालिसिस भन्ने एउटा अप्सन छ है डिमान्ड मोडलमा रन हान्दै अघिसम्म के थियो वार्निङ आइरहेको थियो नि हो निकिताजी अहिलेसम्म यो यसमा होइन हेर्नु त अब हेर्नु त रनमा सक्सेसफुल आइदिएको छ किन आइदियो हेर्नु त ल यहाँ छ हेर्नु त सबै धारामा दिस इज वाट एक्चुअली ह्यापन्स है दिस इज वाट विल ह्यापन इन द रियल फिल्ड के हुन्छ त कुनैमा पनि तपाईँले रेस्टुरेन्ट हेर्दा देख्नुहुन्न है त्यो भनेको फ्लोमा कन्भर्ट भयो क्या होइन त्यहाँबाट यो भनेको एउटा माथिको डाँडाबाट तपाईँले बल खसाइदिनु बलसँग प्रेसर हुन्छ त्योसँग त काइनेटिक भेलोसिटी हुन्छ त हाम्रो काइनेटिक भेलोसिटी भनेको के हो भेलोसिटी भनेको फ्लो
सो अघि नै निकिराजीले ट्राई गर्नुभयो भेलोसिटी बढ्छ होइन कि तपाईँले फ्लो बढ्छ भन्नु पऱ्यो क्या भन्नुभयो नि त्यो भन्नु मतलब चाहिँ नि कस्तो नि तपाईँले भेलोसिटी बढ्ने भनेको हामीले चाहिँ नि पानी धेरै अब्जर्भ गर्छौँ कति अब्जर्भ गर्छ हेर्नु त ल हरेकबाट यदि तपाईँले यो डिजाइन गर्नुभयो र केही प्रेसर कन्ट्रोल मेकानिजम केही पनि छैन भन्यो भने अघि नै मैले तपाईँले भनेको थिएँ नि हेर्नु त डिमान्ड छ नि तपाईँलाई है ल ल कतिसम्मको प्रेसर डिमान्ड हामीले फ्लो अब्जर्भ गर्छौँ भनेदेखि हेर्नु त यो धारामा 8 एलपिएस सम्म पानी आउँछ ट्याङ्कीबाट हेर्नु त ट्याङ्कीबाट 8.71 एलपिएस केही कन्ट्रोल गर्नु पर्ने सबै केले खाइदिन्छ फर्स्ट जङ्सनबाट निस्किन्छ लकिली अलिकति प्रेसर यहाँ डेभलप हुने बित्तिकै पानी अलिकति तलपट्टि जान्छ यो दुईटा नोडमा हेर्नु त 0.9 र 0.13 छ हो त्यसपछि अर्को नोडमा त पानी नै जाँदैन अब यो नोडमा चाहिँ लेट्स से हाम्रो चाहिँ यसरी बनाएको छ कि हाम्रो चाहिँ 4 एलपिएस भन्दा पानी नै जान सक्दैन है यहाँबाट यो यहाँबाट चाहिँ जम्मा 4 एलपिएस भन्दा पानी निस्किँदैन भन्ने हामीलाई कन्फर्म थाहा छ जति नै त्यसको लागि छ भने रन गर्नु त हेर्नु त यहाँबाट 4 को सट्टा कता गयो यता र यता जान्छ हरेकको धाराको क्यापेसिटी तपाईँले 4 मिटरको हेड लस गरेर 70 मिटरमा हाम्रो 200 एलपिएस भने कि 4 र 4 छ भने त्यो प्रेसरले कतातिर पानी गर्छ भनेर चाहिँ पिडिए प्रेसर ड्रिभन एनालिसिसमा हामीले थाहा पाइन्छ हेर्नु त सबैतिरबाट इक्वल गर्दाखेरि कति छ त हाम्रो 0.8 गरेर जान्छ क्या सो हामीले अहिलेसम्म सल्भ गरेर के हुन्छ भनेदेखि वन्स वी हेभ अ एक्सेस प्रेसर रेजिडुअल हेड क्या हाम्रो रेजिडुअल हेडलाई यत्तिकै अलाउ हामीले चाह चिम्लेर गरिदियो भने नोबडी क्यान नो वेयर द वाटर गोज कहिले जतातिर उसले सजिलो छ त्यतातिर सबै लगेर पानी सबै लगेर डम्प गरिदिन्छ अनि जति हेड लस क्रिएट गर्छ त्यसपछि त लसेसको प्रेसर चाहिँ अर्को ठाउँमा गएर त्यताबाट पानी निस्किन थाल्छ त्यही भएर तपाईँले चाहिँ जुन डिजाइन गर्ने बेलामा अब हुन त सबै नै हामीले कन्ट्रोल गर्न सक्दैनौँ कहिलेकाहीँ मैले तपाईँले नि अस्ति भनेको थिएँ हाम्रै डिजाइन हेर्नुभयो भने नि हामीले पनि अब त्यो सक्दै सकिँदैन अब तर सकिएसम्म अब हामीले गर्ने चाहिँ डिडिए नै हो डिडिएमा गर्ने बेलामा लेट्स सी ग्रुप एडिट सेलेक्ट अल ग्रुप एडिट 0.4 replaced base demand with okay cancel select group edit replace base demand with ल यसमा म्यापमा गएर प्रेसरमा हेरौँ ल यो भनेको 70 भनेपछि we will what will happen भनेको चाहिँ नि the flow in the system will drastically increase if we let this happen हामीलाई चाहिँ म तपाईँलाई एउटा देखाउँछु यहाँ मिटरकोबाट तर प्र्याक्टिकल्ली देखाउनु पर्ने हुन्छ भनेर 20 मिटरमा लिएर आयो भने 20 मिटरको त प्रेसर एक्सेस आयो नि त यहाँ अनि त्यसले के गर्छ त्यसले पनि फ्लो बढाउँछ तर कति बढाउँछ भनेदेखि हामीले 0.1 बाट 0.2 एलपिएस बनाउँछ क्या त्यो भनेको जम्मा के हुन्छ भनेदेखि इट्स नट अ मेजर चेन्ज इन द नेटवर्क केही ल्याउँदैन तर 70 80 90 100 मिटरको रेसिडुअल हेड राख्नुभयो भने यस्तो लिएर आइदिन्छ र यसको लागि के गर्ने त माथिबाट दुईटा प्रेसर जोन छ भने एउटा प्रेसरमा चाहिँ हामीले एक्सेस प्रेसर कट अफ नगरिकन हुँदैन है यहाँबाट ल एउटा के गरौँ भनेदेखि र यो हामीले अहिले काठमाडौँको 2.4 भन्ने डिएमए पनि वी आर अब्जर्भिङ द सेम एउटा जोन छ 70 मिटरको एलिभेसन अर्को जोन छ 30 मिटर एउटै दुईटा पाइपबाट लगाएको छ यतापट्टि तल्लोपट्टि हेर्नु त एका तलतिर सबै पानी जान्छ माथितिर माथि पानी नै जाँदैन एयरपोर्टको माथिको एरिया छ एउटा सो वी आर ट्राइङ टु सेट अप नेटवर्क्सहरूलाई के छ भनेदेखि यही बिचमा बसेर एक्सेस प्रेसर 70 मिटरको प्रेसरलाई काटेर 30 मिटरमा झार्ने अप्सन्सहरू गर्दैछौँ है त्यहाँबाट एनिवे लेट्स गो ट्राई टु डिक्रिज द प्रेसर बाई इन्क्रिजिङ द फ्रिक्सन भने है हेर्नु त यहाँबाट इन्क्रिजिङ द फ्रिक्सन हेर्नु त हामीले अघि नै गर्ने बेला एक्सटेन्डेड पिरियड एनालिसिस गरौँ है हाम्रोमा यो चाहिँ कसो नाइट टाइममा छ है यहाँबाट हाम्रो टाइम्समा जाउँ हामी कतिमा जाने 72 घन्टा
र यसको हाइएस्ट रिपोर्ट स्टार्ट टाइम कति छ सायद 15:00 मा होला कि 15:00 मा 3 बजे र 3 बजे कि 5 बजे 15 16 मा प्रेसर बढ्यो 17 मा प्रेसर बढ्यो 15 बाट प्याटर्न हेरौँ है प्याटर्नमा सबसे हाइएस्ट कुन आवरमा छ प्याटर्नमा जाउँ हेरौँ 14-15 मा हो है 15 मा हेर्नु त हाम्रो सबसे हाइएस्ट छ नि 3.5 हैन ल 15 मा बस्ने बेलामा हेर्नु त 38 पोइन्ट छ भने चाहिँ एक्सेस प्रेसर छ नि त यो बेलामा सो यो बेलामा एक्सेस प्रेसर छ नि चेन्ज द मेन अफ द पाइप टु 75 mm देन लिभ्स द प्रेसर विदिन द इन्टरभल अफ क्यालकुलेट पिक टाइम भनेको छ 38 हामी अझै यसलाई के गर्छौँ 75 बाट 65 र 50 मा झार्दियौँ सेलेक्ट अल ग्रुप एडिट जंक्सन विथ लिंक विथ पाइप्स विथ डायमिटर 50 ओके गरिदिउँ है ल रन गर्नु त नेगेटिभ आइसक्यो 50 ले पनि हैन त त्यो डिमान्डै तान्दैन किन भन्दाखेरि यहाँ हेड लस चाहिँ भयंकर छ 167 मिटर पर किलोमिटर अब टोटल पाइपको लेन्थ कति छ त हैन त 134 भनेपछि 180 भन्दा बेसीको फ्रिक्सन लस हो त्यही भएर 2 इन्चीको पाइप राखेर चाहिँ कहिले पनि हाम्रो प्रोजेक्ट सल्भ हुँदैन पहिला सबसे सजिलो 2 इन्चीको पाइप बाँड्दिउँ न भन्ने थियो 2 इन्चीको पाइप नेभर सल्भ्स आवर प्रब्लम है यहाँबाट तर अल द पाइप नीड्स टु बी डिजाइन इन सम वे 65 को राखौँ हैन हेड लस हेर्नु त 167 पर किलोमिटरबाट कति एकैचोटि हेर्नु त यहाँबाट कतिमा इम्प्रुभ हुन्छ यो लाइनमा 167 बाट 46 मा एनीवे इवन दैट इज भेरी हाई हैन अब हेर्नु त 47 हैन त 5.5 5.87 7 भन्छ हामीले चाहिने त 10 देखि 30 मिटर हो भन्छ अगेन कतिमा आउ त सेलेक्ट अल एकचोटि अलवेज यो गर्ने बेलामा चाहिँ तपाईले एकचोटि नेगेटिभमा लानु त्यसपछि पोजिटिभ लिएर आउने बेलामा अनि बल्ल अलिकति पाइप डिजाइनको सेन्स हुन्छ कि तपाईहरुलाई हैन त अब ल अघि नसम्म 38 भनेर कत्रो इस्यु गर्नु भएको थियो नि त भनेर इस्यु सोचिन्छ नि त 65 मा पुग्दैन 50 मा त नेगेटिभै आइसक्यो त्यतिको डिस्चार्जै तान्दैन नेगेटिभ भन्ने त्यो फ्लो त्यहाँबाट हुने हैन कि भ्याक्युम पनि हुने हैन हामीले इन्टरनेट गरेको 0.4 एलपीएस हुँदैन अब भनेपछि हरेक धारामा एक्सेस प्रेसरहरु छ एक्सेस प्रेसरले के गर्छ त इट इन्स्योर्स हाम्रो पानी चाहिँ 0.4 भन्दा नि अलिकति बेसी नै आउँछ है 37 मिटरमा गएको हाइटमा लगेर तपाईले रिलिज गर्दिनु भने चाहिँ 0.4 आउँछ तर तलपट्टि तपाईले काट्दिनु भएर खोल्नु भयो भने यहाँ चाहिँ 0.4 भन्दा बेसी आउँछ व्हिच इज व्हाट वी आर इन्टेन्डिङ टु डु है ल हेर्नु त उसको पनि हेर्नु त 20 र 30 को बीचमा आइरहेछ हाम्रो 38.91 आइरहेछ यहाँ है सायद हाजन विलियम कोएफिसिएन्ट 120 छ जस्तो लाग्छ 120 मा चेन्ज गर्छु है हाजन विलियमको कोएफिसिएन्ट रफनेस 120 ओके गरौँ यो भएपछि चाहिँ नि रनमा सक्सेसफुल या सो 20 देखि 30 को बीचमा येल्लो छ नि भन्छ यो सबै येल्लो नोडमा छ नि त यो सबै येल्लो नोडमा आयो नि है ल यहाँबाट हेरौँ है त अब हेर्नु त प्रेसर इन नोड 1 लेट्स सी प्रेसर इन नोड 1 मा हामीले के गर्न सक्छौँ भन्दा अघि नै यहाँ ग्राफबाट रिपोर्टिङ गर्न सक्छौँ टाइम सिरिज नोड 1 को के गरौँ प्रेसर हेरौँ हैन त 24 आवर्समा कसरी चेन्ज हुन्छ पुरै हैन त रातिको बेलामा भयंकर बढ्छ कतिसम्म 70 मिटरसम्म फेरि तल जान्छ हो दिस इज व्हाई वी रिक्वायर प्रेसर रिड्युसिङ भ्याल्भ त प्रेसर रिड्युसिङ भ्याल्भ राखेर हेर्नु त हामीले यहाँ 50 मा कट अफ गर्दियौ भने यो बेलामा चाहिँ प्रेसर रिड्युसिङ भ्याल्भ नीड्स टु बी ओपन है त्यही भएर चाहिँ इट्स अ भेरी delicate way to do way to choose our pressure reducing valve. Nevertheless, in the period of lower consumption, the friction is not sufficient to decrease the pressure and the system is far from functioning in the correct range. A way to solve this system is by installing a brake pressure tank and the brake pressure tank. Simple. Again, the pipe enters in a tank in contact with the air and depressurize. Simple. पानीमा के रे हावा खोल्दिने मात्र ब्रेक प्रेसर ट्याङ्क इज अ भेरी स्मल ट्याङ्क विथ अ फ्री एक्जिट एन्ड एन्ट्रान्स रेगुलेटेड बाई अ फ्लोट भ्याल्भ यहाँ बिचमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँबाट हुन्छ यो ओभरफ्लो हुन थाल्यो भने के हुन्छ त एउटा फ्लोट भ्याल्भ राख्दिने फ्लोट भ्याल्भले कन्ट्रोल गर्छ तर यो कतिसम्म कन्ट्रोल गर्छ भने डिस्चार्ज अफ 5 लिटर पर सेकेन्ड भन्दा चाहिँ माथि गयो भने चाहिँ नि
it's very hard to control these BPTs, right? Yeah. When the consumption is less than the water that arrives from a higher elevation, the tank fills with water and cuts the flow from above. Selecting the elevation of installation of this tank to halfway on the slope can regulate the pressure. And the यहाँबाट उसले के भनेको छ यहाँबाट 30 मा 30 सम्म 30 भन्दा माथिपट्टि 40 आइरहेछ नि हुन त उसको 40 कसरी आइरहेछ भने म यहाँ अचम्म परिरहेको छु हाम्रोमा 10 12 मा आइरहेछ है प्रेसर सायद हाम्रो हेरौँ त हाम्रो 16 17 18 19 है घटेर 27 सम्म छ त 17 आउँदै आउँदैन नि कसरी आइरहेछ लेट्स सी है टाइम्समा जाउँ रिपोर्टिङ टाइम पनि 00 बाटै सुरु गरौँ म्यापमा जाउँ स्टप गरौँ ल ल म्यापमा जाउँ 7 8 9 10 11 12 13 14 14 आवर्समा रहेछ 14 आवर्समा त पुरै भागलाग भुक्लुकै गाह्रो छ त 14 आवर्समा के छ डिमान्ड ओके 14 आवर्समा हाम्रो एक्चुअल डिमान्ड 1.44 प्रेसर छ यति है अब भनेपछि पाइपले चाहिँ उसले 75 भनेछ हामी 100 राखेर हेरौँ है फाइन्ड सेलेक्ट अल group edit pipe diameter 100 ए पाइपको चाहिँ 140 नै रहेछ त्यसमा ल हेर्नु त 69 14 आवर्समा हेरौँ है 14 आवर्स 53 छ 13 आवर्स छ 61 ल ओके अब यो भयो भने चाहिँ अब हामीले हेर्नु त एक्सेस प्रेसर छ नि हामीसँग 14 आवर्समा है 14 आवर्समा कति छ त एक्सेस प्रेसर छ अब कतिको छ भनेर हेर्दाखेरि हेर्नु त हाम्रो अब चाहिँ नि सायद हाम्रो पनि बिपिटी राख्न मिल्ने गरी है ओके गरौँ त हेर्नु त 54 मिटर भनेपछि हामीलाई चाहिन्छ कति छ 10 मिटरको रेजिस्टर लेट दिनुपर्ने हो भनेपछि 14 मिटर अनि 44 मिटरसम्मको हामीले कट गर्न सक्छौँ हैन 44 मिटरको कट भनेको के हो भनेदेखि एलिभेसनको कति छ हेर्नु त यहाँ 1892 छ है 1892 माइनस 44 18 माइनस 44 1848 सम्म हामीले ट्याङ्की लगाएर राखिदिन सक्छौँ यदि जग्गा छ है हाम्रो जग्गा छ भने इन अ डेभलपमेन्ट कन्टेक्स्ट अभोइड इन्स्टलिङ प्रेसर रिड्युसिङ भ्याल्भ है इन अ डेभलपमेन्ट कन्टेक्स्ट देयर प्राइस एन्ड द नेसेसरी लजिस्टिक्स टु एक्वायर देम मेक इट भेरी अनलाइकली द्याट दे विल रिप्लेस वन्स दे हेभ डिटोरिएटेड होइन इन अ डेभलपमेन्ट कन्टेक्स्ट है डेभलपमेन्ट कन्टेक्स्ट भनेको एकदम खत्रै नेटवर्क अपरेटर नभए भने हाम्रो रुरलमा राखेर कामै छैन most often they will have to be bypassed and the system will dysfunction and prone to damage which we are doing in Kathmandu water supply system. A break pressure tank on the other hand is a very strong and the only movable part is the floating valve which is easy to repair and replace. Use any ferry problem is it is for a very सानो चीज है एकदमै सानो चीजलाई है अब हेर्नु following this philosophy of not including unnecessary part in the model work the model from the brake pressure tank भनेर चाहिँ उसले के भन्यो भनेदेखि अब यहाँबाट चाहिँ के गर्यो भनेदेखि उसले चाहिँ नि नचाहिने चिजहरूलाई चाहिँ मोडलमा राख्दै नराखौँ यहाँ एक मोडलमा यहाँ हाम्रो पम्प छ यो छ भनेर चाहिँ एकदम मोडलिङ हेभी छ भने यसलाई यहाँ राखेर मोडल पर्फेक्ट बनाउनु भन्दा बरु यसलाई के गर्नु यसलाई मोडिफाई गर्नु ठिक छ अरू चाहिँ ह्यान्ड क्यालकुलेसन गर्नु या सानो ओएसटीदेखि यहाँसम्मको सानो अर्को एउटा मोडल बनाउने पम्पिङदेखि अर्को एउटा मोडल बनाउने है इन्टिग्रेटेड मोडल चाहिँ यदि बनाउन तपाईँहरूलाई चाहिँ एकदम कन्फ्युज हुन्छ भने ट्राई टु स्टार्ट विथ द स्मलर मोडल्स हुन त अघि नको त हामीले के छ त ट्याङ्कबाट बिपिटीसम्म आउने एउटा फ्लो एउटा लाइन हो त्यो त हातले या अर्को एउटा मोडललाई गर्न सक्छौँ अनि दिस इज अ भेरी गुड अप्रोच है लर्निङ गर्ने बेलामा चाहिँ दिस इज अ भेरी गुड अप्रोच नत्र तपाईँहरू त पुरै यु ट्राई टु लाइक है ल इपानेट आइहाल्यो म सबै कुरा सल्भ गर्छु भनेर लाग्नुभयो भने अब यतिमा अब तपाईँहरू पिपिटी हाल्नलाई यस्तो दिमाग खराब छ ट्राई गर्नुहोस् एकचोटि आफै पनि सक्सेसफुल त गर्नुहुन्छ होला एउटा रेजर्भर टु अर्को रेजर्भरमा पानी जाँदैन किनभनेदेखि हाम्रो रेजर्भरको प्रोपर्टिजमा के हुन्छ यहाँबाट रेजर्भर थप्नु भयो भने यहाँ तपाईँले डिमान्ड लेख्न पाउनुहुन्छ हैन त डिमान्ड लेख्न
हेड मात्र छ, कहाँ छ हेड प्याटर्न, इनिसियल क्वालिटी, सोर्स क्वालिटी, खोइ त यहाँबाट कहीँ छ डिमान्ड भनेपछि बीपीटीलाई क्यानट बी मोडल एज अ रेजर्भोयर है। हो यस्तो यस्तो मिस्टेक हुन्छ भनेर चाहिँ नि अथरले के गरिरहेको छ त यसलाई बीपीटी बनाइदिनु यसलाई, ठिक है ल बीपीटी हेर्नु है त। अब उसले के भनेको छ त ल द प्रेसर एट द टाइम वाज 70 मिटर है। यो अब चार्ट दिएको काम लाग्छ किन हामीलाई त लेन्थ घटाइरहेको छौँ नि। टु वर्क आउट द एलिभेसन अफ द ब्रेक प्रेसर ट्याङ्क with which to begin the test, subtract the maximum pressure of the design flow from the maximum of the system without pressure breakdown and then this value of उसले के गर्ने सिम्पल उसले 40 मिटर होइन त अघि नै मैले निकालेको थिएँ नि हाम्रो 40 मिटरसम्म 44 मिटरसम्म डाउन गर्न मिल्छ भनेको उसले 40 मिटरसम्म उसले राखेको छ, अलिकति 3-4 मिटरको एक्सेस छ। अब हेर्नु त 1892 मा 40 मिटर भनेको कति छ त 1852 1852 हामीले यहाँबाट 52 को लाइनमा खिच्दाखेरि यसको क्युमुलेटिभ कतिमा छ 0 72 192 325 427 र 524 534 भने 534 मिटरको त हाम्रो पाइपलाइनमा त हामीले मोडल नगरे नि भयो हैन। त्योभन्दा लेन्थ अब यसपछिको हो भनेपछि कति छ त हेर्नु त हामीले अब बीपीटी यदि हामीले बनायौँ माथिपट्टिको मोडल नगरौँ, मोडल गर्नै पर्यो भने नि यहाँ रेजर्भोयर राख्नु, एउटा यहाँ पोइन्ट राख्नु है। अब यसलाई के गर्ने त यो पोइन्ट भनेको यो भनेको यहाँबाट यहाँसम्म। अब हाम्रो नेट जति यसले खान्छ नि यसको चाहिँ मोडल यहाँ सिमुलेट गराइदिने हो क्या है। यहाँ भनेको के छ 0.4 इन्टु हाम्रो कति छ 1840 मा छ यो हाम्रो कतिमा हुन्छ त अब यो फेरि 1840 मा हुन्छ 40 मा हुन्छ है। ल यसमा डिमान्ड प्याटर्न के छ 1 मा छ। बेस डिमान्ड कति हुन्छ त हाम्रो 0.4 इन्टु 5 भनेको कति 0.4 इन्टु 5 भनेको 2 एलपिएस हो। ल यो नेटवर्कले यहाँ बीपीटी यहाँसम्म जान्छ, यसपछि यहाँ जाने हो नि त हैन। अब त्यसपछि के छ त हेड हाम्रो कतिमा छ त 1892 मा, यो कतिमा छ त 1840, यो पोइन्ट 1840। ल अब यो डिस्टेन्स कति भयो त हाम्रो 800 छ 800 छ र यो लेन्थ कति हुने भयो हाम्रो यो भने 534 534 डायमिटर कति छ 100 हेजनवुडले हामीले कतिमा राखेको छ 120 मा राखेको छ है। ल अब मोडल रन गर्नु त। अब नाउ दिस इज टु मोडल्स हेर्नु त तपाईको इट्स अ भेरी ल यो भनेको यो भनेको यो। अब यो मोडल गर्नलाई चाहिँ भनिरहन सक्नुहुन्छ उसले भन्न खोजेछ नि सिक्वेन्सियस फेरि यो मोडलमा यो कनेक्ट गराएर यो गर्न थाल्नुभयो भने अननेसेसरी झन्झट बीपीटी इन्ट्रो बीपीटी मोडल एज अ नोड। ल यहाँ छ ल यो के छ बीपीटी मोडल एज रेजर्भोयर। ल है त ल ओके ल यो हेर्नु है। ल यहाँबाट जाउँ मोडिफाई द पाइप्स अन्टिल द भ्याल्यु अफ द डिजाइन कम्प्लाई इन प्रेसर हेर्नु त यहाँबाट जाने बित्तिकै अब त हेर्नु त म्याक्सिमममा कति छ 20 मिटरमा आयो हैन। यहाँबाट 20 मिटर आउने बित्तिकै हेर्नु त इट्स अ भेरी गुड वे टु सल्भ द प्रब्लम। मोडिफाई द पाइप्स अन्टिल द प्रेसर कम्प्लाई। अब फेरि के गर्न मिल्छ त हाई प्रेसर हुने बित्तिकै अब पाइप घटाएर चाहिँ कहिले पनि हाम्रो प्रेसर बढ्दैन है। लेट्स सी ल अब अनदर चेक द वाटर एजिङ इज लेस देन 24 आवर्स। हामी के गर्ने त यहाँबाट अप्सनमा जाउँ हाइड्रोलिक्समा गएर सरी क्वालिटीमा गएर एज पनि राखौँ। एक दिनमा चाहिँ भएको पानी जति एक दिनमा हाम्रो जानुपर्छ। म्यापमा जाउँ प्रेसर जाउँ एज पनि हेरौँ हेर्नु त हाम्रो एज त लिटरली कहिले भनेदेखि यहाँ होइन उसमा 14 आवर्समा हेर्नु त 14 आवर्समा यो हेरौँ त र येल्लो कलरलाई हटाएर यो कलर राखौँ है। ल हेर्नु त ल सबै लेस देन 24 आवर्स विच इज गुड। चेक एट द पिक टाइम द भेलोसिटी इन द पाइप है। हाम्रो अघि नै हेर्नु त हामीले के गर्ने भनेको एउटा हाम्रो डिजाइनको राम्रो प्रिन्सिपल भनेको हेर्नु त भेलोसिटी। अब यो भेलोसिटी हेर्नु त यो पाइपहरू घटाउन मिल्छ नि यहाँबाट 75 यसलाई पनि 75 यसलाई त 50 नै गरिदिनु मिल्छ 50। लेट्स सी यसलाई 50 ल हेरौँ है 50
यो 75 राखौँ है, रन गरिदिउँ त 14 आवर्समा 14 आवर्स हो नि त नि ल भेलोसिटी ठिक छ 0.91 0.65 0.73 0.73 है म्याक्सिमम बेलामा मिनिममको बेलामा हेर्नु त पुरै डिमान्ड त भेलोसिटी त के किन भन्दाखेरि मल्टिप्लायर हेर्नु 0.02 छ भने पानी लिटरली मान्छेले खोल्दैनन् मान्छेले खोल्ने भनेको के छ यो बेलामा है ल 0.73 0.65 0.65 0.73 0.91 भनेको ठ्याक्कै हाम्रो अन्त यसलाई 100 75 50 100 75 50 गरेर रहेछ नि है किन डिमान्ड त हाम्रो चेन्ज भएको छैन भनेपछि भेलोसिटी भन्छ Q equals to AB. Velocity is over 2 meters per second indicate that the pipe is too small and they rocket the friction. They rocket the friction. The minimum velocity is 0.5 meter per second in the case of water that contains sediments so that the pipe are self-cleansing. है यहाँबाट चाहिँ सेडिमेन्टहरू भएको ठाउँमा छ भने पानी छ भने त्यसले चाहिँ सर लिएर जान्छ भन्यो the water does not have any sediments there is no minimum velocity बुझ्नुभयो नि हेर्नु त there is no minimum velocity र हाम्रो विभागमा चाहिँ 0.3 to 3 भनेको चाहिँ it needs to be revised because त्यो भनेको पहिला धमिलो पानी ट्रान्समिसन लाइनलाई चाहिँ हो क्या 0.3 मा चलाउनु पर्ने भनेर है नट इन द डिस्ट्रिब्युसन लाइन्स 24 आवर सिस्टम सो यसमा हामी प्रेसरको केही मतलब गर्दैन Once the network is stabilized, the diameter of the pipe that goes from the tank to the break pressure should be selected. अब यो पनि हामीले के गर्न मिल्छ भन्देखि यसलाई हामीले मोडल गर्न सक्छौं है ल the entrance pipe should be capable of transporting more water than the maximum volume of the departing pipe. Work out the volume of the departing pipe at the peak is 2.9 0.818 भन्छ है यहाँ हेर्नु ल यहाँ के छ भन्देखि हाम्रो यो फ्लो हेरौं कति छ त 0.1718 छ है ल अलवेज के गर्नु भन्देखि यहाँबाट यहाँ छ नि ट्राई टु यसले चाहिँ नि यो भित्र भन्दा यो भन्दा बेसी आउने पानी चाहिँ नि आउन सक्नु पर्छ भन्ने चाहिँ नि हाम्रो थ्योरेटिकल हो अब यसको लागि हामी के गर्छौं त एज हैन हाम्रो यसमा गएर प्रेसरमा गरेर हेर्छौं नि त प्रेसर 45 मिटर छ भनेपछि obviously 45 हामीले 45 मिटर त यहाँ के गरेर हेड लस गराउनु पर्छ 7.18 निकाल्नलाई है ल to ascertain its diameter quickly place a reservoir at the elevation of the tank at the node of the BP and join them with a 535 meter pipe in a new epanet भनेर भन्दै थियो हामीले सेम epanetमा गर्दियौ है यहाँबाट त्यो अर्को epanet खोलिराख्नु पर्दैन हैन epanetमा चाहिँ मल्टिपल सोर्स मल्टिपल पोइन्टहरु यसरी साइडमा बनाउनु मिल्छ यसरी मैले भने जस्तो गरी and make sure you don't apply any consumption pattern भनेछ है select the maximum pipe हो भने है त अब यहाँबाट के छ भन्देखि अब किन भन्देखि कन्जम्पसन प्याटर्न केले खान्छ त पीबीटी ले खान्छ हो पीबीटी को फ्लोड वाल्भ अन अफ भइराख्छ मान्छेले पानी खायो भने खोल्ने हो त्यहाँबाट भने त्यही भएर अलवेज यसमा चाहिँ के गर्नु भन्दाखेरि मोडलिङ गर्ने बेलामा मैले अहिले चाहिँ सजिलोको लागि डिमान्ड प्याटर्न राख्थे अब बेस्ट डिमान्ड कति राख्नु त यसबाट 7.18 राख्नु यहाँ यसमा र यसमा चाहिँ डिमान्ड प्याटर्न के राख्ने त 0 0 त हैन नथिङ ल ओके है ल है त यो यसो उले चाहिँ माथिबाट चाहिँ स्टेडी स्टेट एनालिसिस गराउने यो चाहिँ नि हाम्रो एक्सटेन्डेड पिरियड एनालिसिस है ल अब के गरे त नेगेटिभ प्रेशर्स एट यो कतिखेर भयो त मोडल लानु त नेगेटिभ प्रेशर 14 आवर्स 38 आवर्स 14 आवर्स कहाँ नेगेटिभ प्रेशर भएछ हेरौँ है त सिस्टममा हाम्रो 14 आवर्स ए हेर्नु त ल 16.16 ए ओके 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 सर शर्मिला म्यामले के सोध्न खोजिरहनु भएको छ जस्तो छ ह्यान्ड रेज गर्नुभएको रहेछ सर हजुर त्यो छ नि रन गर्दाखेरि माथिको पनि तलको पनि एकैचोटी रन हुन्छ हो हजुर एकैचोटी यो यो ए ए ए ए उले त्यो पुरैलाई लिएर रन गराउँछ हजुर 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 ओके अनि प्याटर्न ओके अहिले प्यानेटको यो मोडलिङ नगरेको एउटा मोडलमा गर्ने बेला उसले आफ्नै डिमान्ड पनि लिइरहेछ क्या एकैछिन है यहाँ इस्यु भयो यहाँबाट के भयो भनेदेखि पार्ट 1 एउटामा चाहिँ यसलाई के गरौँ भन्दै प्याटर्न चाहिँ नि प्याटर्न लेस छ त्यही भएर पार्ट 1 राखौँ यो प्याटर्नमा चाहिँ 1
ल 1 ओके गरौँ यसमा चाहिँ हेर्नु त यो 25.78 आइरहेको रहेछ क्या अटोमेटिकली प्याटर्न हाम्रो बेस्ट डिमान्ड त 7.18 हो नि त कन्स्ट्यान्ट डिमान्ड राख्नुपर्ने हो ल अब हेर्नु त अब यसलाई चाहिँ हेर्नु है अब म्यापमा हेर्नु त अब टाइम अनुसार माथिपट्टिको प्याटर्न चेन्ज हुँदैन हेर्नु त 45 7.18 7.18 छ नि होइन जेसुकै हुँदा पनि अब योलाई के गर्ने त यहाँबाट पनि उसले भनेको छ इकोनोमाइज गर्न मिल्यो क्या अब हामीले के गर्नु पर्यो त प्रेसर सेलेक्ट द मिनिमम पाइप द्याट मेन्टेन्स द प्रेसर अबोभ 10 मिटर भनेपछि हेर्नु त यहाँबाट हामीले 75 राखौँ ल है रन गरौँ है अब यहाँबाट कति 14 आवर्समा हाम्रो सब चाहियो 14 आवर्स पनि चाहिएन किनभनेदेखि यो त सधैँ एउटै हो 26 को 26 14 आवर्स पछि 0 आवर्स 10 मिटरसम्म चाहिँ यसलाई अझ घटाउनु पाइयो 50 राखौँ त रन गरौँ र नेगेटिभ प्रेसर आयो है 65 राखौँ है रन गरौँ ओहो ल भने 75 नै 70 राखौँ त पाइप नभए पनि ल ए ठ्याक्कै 70 चाहिन्छ 70 को पाइप त हुँदैन हाम्रो 75 को पाइप तर आइडी भयो भने सर्टेन 72 पोइन्ट समथिङ वाला चाहिँ नि छ भने ठिक्क हेर्नु त 26 मिटरको रहेछ द डाउन पाइप फ्रम द ट्याङ्क टु द बिपिटी सुड बी हेर्नु त 75 mm उसले लेखिदिरहेको छ नि है हाम्रो पनि त्यही आइरहेछ ठ्याक्कै 75 mm आइरहेछ ल लेट्स राइट इन द मोडल 75 mm है यो हाम्रो यहाँ कति छ 100 mm यो 75 mm 50 mm 75 mm 50 mm ल सर फेरि एउटा क्वेसन ल सर हुन्छ त्यो छ नि हजुरले त्यो टेक्स्टमा लेख्नु भयो नि होइन हजुर त्यो त्यस्तै लिजेन्ड छ नि दुई तिनवटा निकाल्न मिल्दैन यो इन्टरनेटमा लेजेन्डहरु ए त्यो नोटको पनि एउटै मात्र आउने लिङ्कको पनि एउटै मात्र आउँछ लिजेन्ड हजुर इपानेटमा चाहिँ नि एट अ टाइम एउटा मात्र हेर्न मिल्छ है समीरजी वाटर जेम्समा चाहिँ यस्तो 5 वटा 6 वटा जतिवटा छ सबै एनोटेसन्स राख्न मिल्छ हैन इपानेटमा चाहिँ नि इट्स अ भेरी रुडिमेन्टरी छ तपाईले भन्छ एट अ टाइम एउटा मात्र हेर्न मिल्छ हैन त भेलोसिटी दुईटा सेलेक्ट गर्नै मिल्दैन नि हैन भनेपछि एउटा मात्र एट अ टाइम है यसमा मिल्दैन यो अब ल तपाईँलाई अहिले किन यो पनि किन गरेन पनि भनेर भनौँला एउटा के भयो भने इपानेटको इन्जिन यति राम्रो छ हैन सबैले यसको एनालिसिस इन्जिन युज गर्छ र सबै अरूहरूले चाहिँ यसको माथि चाहिँ तपाईँले जुन भन्नुभएको फिचरहरू छ नि दुईटा पाइप देखाउने यो गर्ने त्यो गर्ने यसको माथि चाहिँ मोडल बिल्ड गरेर आउँछ यसको चाहिँ ओपन सोर्स छ तपाईँले जानुभयो भने यसको सबै सोर्स कोडै पाइन्छ आफ्नो हुन्छ मैले एउटा है एउटा पिएचडी हाम्रो यो पोर्चुगलको पिएचडी होल्डरहरूले 3-4 जनाले चाहिँ नि एउटा वाट नेट जेन भन्ने बनाउनु भएको छ यहाँ है यो हेर्नु त यसलाई वाट नेट जेन इपानेटको फ्री भर्जनलाई लिएर उनीहरूले हेर्नु त 1 2 3 4 5 मुरानो आना फरिया याकिम सौसा एबल गोमेस र एल्भिसा मार्केसले चाहिँ नि 5 जना मिलेर चाहिँ यो इपानेटको यो फ्री सफ्टवेयर मिलाएर उनीहरूले आफ्नो भर्जन बनाएको छ है तपाईँलाई देखाउँछ है त यहाँ त यो इन्ट्रेस्टिङ भर्जन छ यो चाहिँ अब मैले पनि अब आफूलाई इन्ट्रेस्टिङ लाग्छ भने हाम्रो विभागको अनुसारको यो मोड्युल्सहरू बनाउन मिल्छ हैन त यहाँ अघि नै मैले तपाईँले पिडिए र डिडिए भन्थे नि हैन त पिडिए र डिडिए यति हामी युज गरेर हुन्छौँ कि पछि उसले यहाँ अगाडि नै राख्थ्यो त्यो गएर डिमान्ड ड्रिभन प्रेसर ड्रिभन चाहियो यहाँ भएन अब यतापट्टि हेर्नु त यहाँबाट इम्पोर्ट जोइन्ट मोडल मर्ज नोड मोडल जेनेरेट न्यू सिन्थेटिक मोडल त्यसपछि यहाँ इम्पोर्ट पाइप क्याटलग लोड डिमान्ड रन पाइप साइजिङ अटो पाइप निकालिदिन्छ क्या उसले यहाँबाट है अब हेर्नु त पर्फर्मेन्स भन्ने अनि ब्राउजरमा त देखिराख्नु भएको छ नि यहाँ त थुप्रो पर्फर्मेन्स छ कर्स इन्डिकेटर स्ल्याक्स कन्स्ट्रेन्ट म्यापबाट पनि हेर्नु त यहाँ थुप्रो चिजहरू कन्स्ट्रेन्टको स्ल्याक्सहरूको यो एकदम यो चाहिँ इपानेट मैले तपाईँले सिकाएको छ एकदमै बेसिक भर्जन सिकाएर है यो भनेको एकदम यो पहिला भर्खर इपानेट आउँदाखेरि 19 कहिले आएको यो हेरौँ है अबाउट चाहिँ इपानेट वाज
फर्स्ट पानेट रिलिज भएको चाहिँ नि फर्स्ट पानेट रिलिज भएको when was हेरौँ है त when was Ethernet released first हेर्नु 1994 को भर्जन 1.0 1.1 र भर्जन 2.0 हामीले चलाइरहेको हेर्नु त भर्जन 2.2 छ नि भनेको भर्जन 2 मा यो युआईहरू आएको थियो है यो कहिलेको हो त हेर्नु त भर्जन 2 यहाँ आएको सेकेन्ड मेजर इन 2000 आजभन्दा 24 वर्ष अगाडिको हामी चलाइरहेको छौँ है यो म जे जति सिकाएँ यो 24 इयर्स अगाडि चाहिँ नि भएको थियो भर्जन 3.0 समटाइम्स अन 2010 भनेको भर्जन 3 अहिलेसम्म आएको छैन है यहाँबाट सबैले हेर्नुभयो नि इपानेटको यहाँ मजाले हेर्नु त इपानेट 2 भन्ने पहिला यस्तो थियो विन्डोज एक्सपीमा अनि के विन्डोज एक्सपी विन्डोज 93 होला 2000 तिर एक्सपीमा चल्ने सफ्टवेयर थियो पहिला है अनि तपाईँलाई यहाँबाट बिस्तार बिस्तार थप्दै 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 गएको चाहिँ पनि इन्ट्रेस्टिङ छ यो इट्स अ भेरी यति नै काम गर्नलाई पनि सायद मेरो विचारमा 20-30 इन्जिनियर्स आर वर्किङ इन दिस अब युजिङ एप्लिकेसन बेस्ड एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस इन सी यहाँबाट यसरी आएर अहिले जे जति सफ्टवेयर कम्पिटिसन छ अब यसलाई चाहिँ बेसमा बनाएर अनि यसको माथि चाहिँ भर्जन आफूले चाहिँ आफ्नो मोडिफिकेसन्सहरू जिआइएसमा कसरी इन्टिग्रेट गरिदिने के गर्ने त्यो सबै गरिरहेछन् है ल लेट्स कम ब्याक अगेन टु द ट्युटोरियल It remains to determine which pump to choose, the size of the tank, and the pipe for the pump. If there is not a great choice in the market, it is the pump that determines the size of the other elements. A 20 cubic meter per hour pump needs a smaller pipe than one of the 40 cubic meter per hour. In the same way, a pump with a greater yield will generally need a smaller tank. So, a point pump remains outside the objective of this manual and is not complicated. The reason regarding the size of the tank has already been looked at, and the selection of the diameter of the pipe. And it is that the diameter that keeps the pump expense low depreciations and example 42 भनेर चाहिँ म तपाईँलाई एउटा देखाइदिन्छु है त यसमा चाहिँ के गर्ने एउटा prixa.com.np सायद धेरैजनाले थाहा हुनुपर्छ होला म हामी एसोसिएट विथ प्रिक्सा भनेको प्रिक्सा त्यही भएर चाहिँ प्रिक्साको हामीले एउटा prixa.com.np मा चाहिँ एउटा पम्प पावर क्यालकुलेटर भन्ने छ है यहाँबाट हेर्नु त यहाँ तपाईँहरूले चाहिने ब्लगहरू प्रिक्सा क्यालकुलेटर्स भन्ने छ पम्प पावर क्यालकुलेटर भन्ने छ है अब हामीले पम्पिङको डिजाइन यहीँबाट गरिदिन्छौँ क्या म तपाईँलाई म देखाइदिन्छु है त यो इपानेट पनि किन चाहिँदैन भन्दाखेरि हेर्नु त हाम्रो वाटरको लेभल कतिमा छ 18-12 एलिभेसन ट्याङ्क 18-92 है डिफ्रेन्स कति भयो 1892 माइनस 18-12 80 मिटरमा थियो र मलाई फ्लो कति चाहिने थियो त हेर्नु त अब हामीले पानी हेर्नु है ट्याङ्कीको भोल्युम है 0.4 होइन टोटल हाम्रो सोर्सेसको लागि चाहिँ नि लेट्स से 7.18 पुग्नु पर्ने थियो है 7.1 यो त पिकको लागि हो एभरेज कति हुन्छ त यहाँबाट 0.4 एलपिएस चाहिँ हामीले चाहिन्छ भने अब हेर्नु 5 फाउन्टेन्स लेट्स सी यसरी इन्टु 5 इन्टु उनीहरूले 86400 नै खान्छ अरे 1,72,800 नै म्याक्सिमम डिमान्ड हो डिभाइडेड बाई हामी चाहिँ के गर्छौँ भनेदेखि 2 एलपिएस को उनीहरूले पानी खान्छ लेट्स से 12 घण्टामा यो पानी तान्दिने हामीले 12 घण्टाको डिभाइडेड बाई 12 यो भनेको 14,400 लिटर पर आवर यो भनेको कति हुन्छ त एलपिएसमा 4 एलपिएसमा चाहिँ हामी पानी तान्दिन्छौँ यो भनेको 2 एलपिएस को एभरेज डिमान्ड छ 4 एलपिएस छ लेट्स सी डायमिटर अहिले 100 राख्यौँ लेन्थ अफ द पम्पिङ मेन कति भनेको छ तलबाट माथिसम्म होइन त यो यतिको मात्र प्रोफाइल दिएको छ योभन्दा यताको प्रोफाइल दिएको छैन है यताको लेट्स से उति नै छ होला 1 किलोमिटर छ लेभल डिफरेन्स कति छ 80 हाइट अफ रेजर्भर के छ 3 मिटर माथि लगाएर राखेको छ रेस्ट्रल हेड भन्ने अहिले पम्पमा हुँदैन त्यो पनि राखिरहेको छौँ 1-2 मिटरको एक्स्ट्रा हेड राखिदिएर हो पाइप हामीले के राख्यौँ जिआई पाइप राख्यौँ 0.25 राख्यौँ माइनर हेडलेस 15% छ इफिसियन्सी अफ पम्प यति छ मोटर छ भने अब हेर्नु त इकोनोमिकल डायमिटर है 77.18 चाहिँ इकोनोमिकल डायमिटर हो हामीले 6500 राखिरहेको छौँ यसलाई चाहिँ 80 राख्यौँ 3 इन्चीको जिआई राख्यौँ भने हेर्नु त टोटल डाइनामिक हेड कति छ यो 5.91 किलोवाट भनेको 8 हर्स पावर या 9 हर्स पावरको पम्प लिएर आयो हुन्छ र उनलाई किन 4 एलपिएस एट हेड अफ 100 मिटर भनेर पम्प स्पेसिफाई गरेर त्यो लेभलको
पम्प र 9 हर्स पावर छ भने 64% को एफिसियन्सीमा आउँछ र त्यो भनेको चाहिँ इट्स अ भेरी गुड पम्प फर दिस सिस्टम भनेर यसरी हामी डिजाइन चाहिँ सिकाउँछौँ र हामीले गर्ने नै अहिलेसम्म वाट एभर वी आर डिजाइनिङ दिस इज द वे वी आर डिजाइनिङ है ल लेट्स अहिलेलाई पम्पको अहिले यहाँबाट जाउँ है अब स्प्रिङ एन्ड टेल इन्टेक्स टेल ट्याङ्क्स भनेको छ है यो चाहिँ म के गर्छु भन्दाखेरि यो म स्किप गर्छु यो तपाईँहरू गर्नुहोस् है यसमा खासै ठुलो कुरा छैन यहाँबाट स्प्रिङ्सहरूमा राखेको छ अब एउटा इन्ट्रोड्युस यहाँ गर्ने बेला एफसिबी भन्ने छ है फ्लो कन्ट्रोल भ्याल्भ भन्ने छ यो पनि तपाईँ एकचोटि बुझ्नु होला है यो म तपाईँलाई भन्छु यसो खासै केही गाह्रो छैन एउटा ट्याङ्क र उसको राखेको छ यहाँबाट यो म र प्रेसर जोनको बारेमा पढ्नु 33 मा सरसरी बुझाइदिन्छु मोडल ड्र नगरिकन अलिकति इन्ट्रेस्टिङ रहेछ है पढौँ है त ल A topographical study has taken a datum elevation zerometer है यहाँ अनि elevation चाहिँ datum elevation as a datum zerometer as a spring of the fixed volume of 2 liter per second spring है यो spring चाहिँ 2 liter per second को fixed volume छ यहाँबाट 24 घण्टा 2 liter आइरहेछ from a spring there is a homogeneous network of 6 public sources and 1 2 3 4 5 6 at elevation of 30 meters है यहाँ छ with an average consumption of 0.3 lps हुन्छ हरेको डिमान्ड पनि दिएको छ नि एभरेज कन्जम्सन fed by the gravity flow according to the pattern of 16.PAT. Below is shown the spatial arrangement and the elements to scale and calculate the network भनेको छ है ल यही त यहाँबाट ब्याकग्राउन्ड नेटवर्क ब्याकग्राउन्ड इमेज दिएको छ मजाले ड्र गर्नु उसले यहाँबाट आउँछ है असर्टेन द डिमेन्सन अफ द इमेज यो पनि छ हैन त डिमेन्सन हैन त ए पोइन्ट र बी पोइन्ट भन्ने कहाँ छ भने त्यो इमेज फाइलमा होला फाइलमा त्यसलाई पनि बनाउनु draw the network according to auto length अनि अब हेर्नु है त टु लिमिट द फ्लो अफ द रिजर्भर यु क्यान युज अ डमी फ्लो कन्ट्रोल भ्याल्भ भनेको छ है अब हेर्नु है त यहाँ के गरेको छ भनेदेखि नेटवर्कले त हेर्नु त नेटवर्कमा चाहिँ हेर्नु त फिक्स्ड भोल्युम भनेको छ नि हाम्रो नेटवर्कले त कति पानी खाइरहेछ हेर्नु त यही यसमै म देखाइदिन्छु फ्लोमा जानुभयो भने 12 आवर्समा कति छ त 14 आवर्स 7.18 7.18 छ नि अब हेर्नु त यहाँ गएर रेजर्भरमा क्लिक गर्नु भने त नेट इन्फ्लो -7 यसलाई कहीँबाट नेट इन्फ्लो -7.18 हामीसँग छ र छैन नि त स्प्रिङ सोर्स त कति छ 2 एलपिएस हो यस्तो बेलामा चाहिँ हामी के गर्छौँ भनेदेखि यहाँ हेर्नु त यो भ्याल्भ भन्ने छ है एड भ्याल्भ हेर्नु त एउटा भ्याल्भ चाहिँ मैले यहाँ कुनै लेट्स यहाँ बनाइदिएँ यसको बिचमा बनाइदिएँ कहाँ गयो युजली भ्याल्भ चाहिँ पढ्ने म तपाईँलाई एउटा देखाउँछु नो सोर्स छ यो पोइन्ट छ है यसको बिचमा चाहिँ नि हेर्नु त भल्भ आयो नि यो चाहिँ लिङ्क बना जस्तै हो भ्याल्भ एलिमेन्ट भनेको लिङ्क एलिमेन्ट हो है यहाँ गएर हेर्नुभयो भने डबल क्लिक गर्ने बेलामा उहाँ लेखाउँछ टाइप लेखाउँछ है टाइपमा गर्ने बेला एफसिबी भनेर लेख्नु यो भनेको फ्लो कन्ट्रोल भ्याल्भ यसले चाहिँ के भन्छ भनेदेखि सेटिङ इज 2 भनेर लेख्नु भने 2 एलपिएस भन्दा यसले कहिले पनि दिँदैन के भल्भलाई है कहिले पनि दिँदैन यो भनेपछि तपाईँको यतापट्टि 7.18 छ भने पनि रिजर्भरबाट 7.18 आउँदैन यो नोडमा कति आउँछ त 2 एलपिएस आउँछ है यतापट्टि अब हेर्नु त to limit the flow of reservoir you can use a dummy flow control valve as this type of valve cannot be connected directly to a reservoir you'll need to place a dummy node without consumption it is very important to draw the valve in a sense of a flow that is to say first in the new node and then in the corner of the network भनेको छ है अब यसले के भन्छ नि सिधै गरे रेजर्भर्समा सँग हैन कि यदि यो बनाउनु पर्ने छ भने यो भन्दा माथिबाट एउटा डमी नोड बनाऊ डमी नोड भनेको 0 एलपिएस को त्यहाँबाट चाहिँ यसलाई यहाँबाट यहाँ नोडसँग जोइन गर to insert the valve click on the valve item here into your डमरू जस्तो and then click on the extreme nodes as written previously right click on its open and choose the valve and the FCV हामीले FCV गर्यो सेटिङ के गर्छ introduce 2 भनेको 2 liter per second किन भन्दा हाम्रो LPS मा छ calculate the network and the note the error हेर्नु त warning FCV1 is open but cannot deliver the flow at these hours किन भन्दा यो बेलामा त नेटवर्क भन्दा 2 LPS भन्दा बेसी खाइरहेछ अब यसलाई के गर्ने त in other words at 30 hours the flow that the node's demand is greater than the valve can let through ignore this error it is useful the first time but quickly becomes tiresome to obtain more flow you should build a tank where the water is going to stop when the demand is smaller than that the capacity of the spring and which contributes water when the opposite occurs नि त एउटा ट्याङ्क बनाएर राख भनेर भनेको छ है
हो होइन त हाम्रो नेटवर्कमा पनि यदि छ नि एक्स्ट्रा फ्लो चाहियो भने ट्याङ्कले सप्लाई गरिराख्छ यसले चाहिँ डिरेक्टली सोर्समा सप्लाई गर्दै भयो तर हामीले के गर्छौँ त हाम्रो सिस्टम भनेपछि यहाँबाट यहाँ कनेक्टेड हुन्छ यहाँबाट यहाँ कनेक्टेड हुन्छ नि त हाम्रो होइन सो दिस इज अ वान वे टु सल्भ दिस अब हुन त्यो ट्याङ्कलाई नि त भर्नु पऱ्यो कहीँबाट होइन अ गुड सिचुएसन इज अ टेल ट्याङ्क द्याट अलाउज द प्रेसर टु ब्यालेन्स एट द मोस्ट डिस्टेन्ट पोइन्ट एट द सेम टाइम एट इज कन्ट्रिब्युट्स टु अ फ्लो द्याट सर्कुलेट्स इन अ डिफ्रेन्ट पाइप्स टु मेन फ्लो अभोइडिङ सेचुरेसन अब यिनीहरूले के भनेको छ भन्दाखेरि पहिला यहाँबाट के गर्ने राख्थेँ नि अनि एउटा टेल ट्याङ्क बनाएर राख्थेँ नि यहाँ चाहिँ अब यहाँबाट नेटवर्कले नखान्जेलसम्म ट्याङ्क भरिन्छ है र नेटवर्कले धेरै खान थालेपछि के हुन्छ त ट्याङ्क एम्टी हुन्छ भने जस्तो यो चाहिँ यहाँ चाहिँ इन्फ्लेटिङ ब्ल्याडर जस्तो हुन्छ तर हामीले यो सिस्टम डिजाइन चाहिँ अहिलेसम्म गराएको छैनौँ है यहाँबाट किनभने हाम्रो पानी नै पुग्दैन पानी पुग्ने भइदियो भने त हाम्रो यो ट्याङ्की टेल ट्याङ्क सेल ट्याङ्कहरू राख्नै पर्दैन थियो 24 आवरै पठाउनु मिल्छ है place a tilt tank at the 100 meter from the source 3 the elevation is a variable that you must work out for example 50 meter it is not practical to build tank raised to whatever height introduce values that are possible as if it were a real case है अब यहाँबाट यहाँ छ calculate the size of the tank necessary uh, before calculating if I need to avoid working with too many variables पहिला त्यही भएर चाहिँ तपाईँले हेर्नु त यहाँबाट देखाएको छ मल्टिप्लायर यहाँ छ हाम्रो चाहिँ नि यो भनेको कति कति हो कन्जम्सन यहाँ छ प्रोडक्सन कति भइरहेछ त चाहिँ 2-3 सपोज यो बेलामा चाहिँ कम छ पानी आउँदैन भन्यो भनेपछि 24 आवर्समा इट्स इन्ट्रेस्टिङ पानी नहुनुको ब्यालेन्स कति हुँदैन त भन्छ यो बेलामा कतिको चाहिँ भोल्युम राख्नु पऱ्यो होइन त म्याक्सिमम सर्प्लस 15,710 मिनिमम सर्प्लस 25,000 सो भोल्युम अफ ट्याङ्क इज 41,000 भन्छ 50 घनमिटरको ट्याङ्क होइन त म्याक्सिमम लेभल 3 मिटरको हामीले राख्छौँ एलिभेसन्स 12 मिटर्सको बनाएको छ उसले त्यहाँबाट एक 12 मिटरमा छ र डायमिटर कतिको छ 4 हुन्छ 4 3 जा 4 3 जा होइन सर्कुलर हुन्छ है सिलिन्ड्रिकल ट्याङ्क है एक्जाम्पल दिस इज अ सिलिन्ड्रिकल ट्याङ्क इपानेटले सिलिन्ड्रिकल ट्याङ्क मात्र लिन्छ है हामी इन्ट्रोड्युस द ट्याङ्क एन्ड डेटा प्रपर्टिज अनि यसरी यो सिमुलेट गरेपछि होइन त नोड प्रेसर हेर्नु कहिले पानी कताबाट यताबाट यता बगिरहेछ अर्को बेलामा माथिबाट 30 आवर्समा माथिबाट तलतिर बग्छ है टु visualize the operation of the tank click on the right and sketch and open the dialog in flow arrows check the open option flow कसरी चेक गर्ने त यो बेलामा अप्सनमा जाने फ्लो एरोजमा ओपन राख्दिने है आई वान्ट तपाईँहरूले चाहिँ सिमुलेट गर्नु तर म यो चाहिँ नि होमवर्कमा पनि दिन्न यसलाई खासै होमवर्कमा पनि दिन्न र एनिवे है ल यो गरौँ है त अनि तर यो चेक चाहिँ नि गर्नु simulation over and inflow in the hours of the low consumption and yeah open from this moment the direction of the water in the pipeline is shown by means of the arrow pani कताबाट कता जान्छ leave the simulation to run over the time observe how the direction of the arrow changes हेर्नु त नेटवर्कमा भनेपछि अलवेज के हुन्छ भन्दाखेरि हाम्रो ओपन नेटवर्कमा माथिबाट तलतिर जान्छ अब यो भएपछि पानी यताबाट पनि जान्छ यताबाट पनि जान्छ है so then inflow in the hours of the low consumption and outflow at peak time being the process of optimization of the pipes until you find the smallest that maintains the range of pressure. In my case, all pipes are of 50 mm. Save the outlet pipe of the tail tank. If the distance were greater, we would have to install uh, pipes to avoid blockages. Lower the tank tail, blah blah blah. That's all you lower the tank tail to the lowest height that achieve adequate pressure in the network. Here OST उसले बनाएर राखेको छ in reality an elevated tank of 11 meter in the OST बनाएको छ of 42 cubic meter would be so expensive to build that we have to look for other alternatives most logical perhaps would be to able to build it at the outlet of the spring हेर्नु त भनेको छ नि त हुन्छ यो टेल ट्याङ्क बनाएर हेर्नु त यहाँ छ 11 मिटरको ओएसटी बनाएर 42 घन मिटरको बनाएर यत्रो मोडलबाट सल्भ भए पनि बरु यसको सट्टा के भन्दा माथिपट्टि लगेर टक्क 2 आरपिएसको पानी भर्ने त्यसपछि जे जति छ हामीले पहिला अगाडि एक्सर्साइजमा गरे जस्तो 42 को यही स्प्रिङको सोर्स नजिकै लगेर बनाइदिने है सो त्यही भएर मलाई यो एक्जाम्पल चाहिँ दिस इज नट द वाट वी डु इन रियल वर्ल्ड लाइफ भनेर चाहिँ यो मैले स्किप गरेँ है त अब यो इन्ट्रेस्टिङ छ प्रेसर जोन्स है यसलाई पनि म I will let you know भन्दा नि यसलाई चाहिँ के गरौँ भनेदेखि ओके या यो पनि तपाईँहरूले नि गर्न सक्नुहुन्छ यसलाई पनि के गर्ने भनेदेखि म यसमा चाहिँ के भनिदिन्छु भनेदेखि है यहाँ हेर्नु है त ल After the earthquake of Jan 24, the construction of a network from a displaced camp is planned that fed water from point D. यहाँबाट है the slope of the looped zone are indicated with the arrow showing the direction of the flow. Point A has a coordinate यति A र B. Build a design knowing that each intersection has 3 water horses type tap stand
है and the sphere project establishes the flow of in each tab is emergency is 0.125 and the grid को चाहिँ 62 मिटरको horizontal length छ है 954 को छ यसले के भनेको छ भन्दाखेरि अब के कसरी गर्ने भनेर भन्दाखेरि चाहिँ नि पहिला के गरेको छ नि 6 ट्याबको उसले तीनटा र्याम्प छ टोटल गिभन 2.25 निकाल्यो त्यसपछि के गर्यो इस्टाब्लिश द लेन्थहरू चाहिँ के गर्यो लेन्थ अफ द पाइप्स एन्ड अल्टरनेटिभ टु क्यालकुलेट द इमेज यहाँबाट चाहिँ गर्नु त्यसो होरिजेन्टलमा के छ 600 मिटर पर पाइप र भर्टिकल भनेको 200 मिटर पर पाइप होइन त 600 मिटर पर पाइप 200 मिटर अब यो ग्रिडमा चाहिँ आफै अब के 2.3% को स्लोपमा तल गएको छ 2% को स्लोपमा यहाँ गएको छ है अब हेर्नु त यहाँबाट नि त इस्टाब्लिश द एलिभेसन अफ द पोइन्ट बिगिनिङ विथ द with A moving south, apply 2% in the following way. And the 48.2, 62, 58, 54, 50. 48.2, 34, yes sir, yeah, elevations go and the elevation of the next columns are and so on. The elevation at each point, no, -1 or -5.2 elevations is. Case the network in the network data, try to adjust the pressure 10 to 50 meters. Introduce the demand 0 because there is no when you have given up, turn the page to see what is happening. And in this system, it is impossible to maintain the pressure between 10 and 30 meters. The problem that you have is similar to that of going to sleep with a blanket that is too short. If it covers your feet, your body is left uncovered and vice versa. The difference in elevation between the point of the highest is 62 and the lowest is 5.2. यहाँ क्या छ -5.2 भनेको र 62 को छ है भनेपछि यसको टोटल डिफरेन्सेस कति छ 62 + 5.2 भनेको 67.2 भनेपछि 10 देखि 30 मिटरमा आउँछ कहिले आउँदैन नि अब भनेपछि के गर्ने त हुन्छ अब काट्ने सिंगल लेडरलाई के गर्दिन्छ काट्दिने अब कसरी काट्ने हेर्नु त यहाँ यसलाई चट्ट काट्यो भने 30 मिटरको प्रेसर ड्रप राख्न सकिन्छ त्यसपछि यहाँबाट के आउँछ त अर्को 30 मिटरको अर्को एउटा प्रेसर रेन्ज भन्छ है माथिपट्टिको प्रेसर र यहाँको तलपट्टिको प्रेसर नेटवर्क दिस इज अ लो नेटवर्क दिस इज अ हाई नेटवर्क है अब त्यही भएर चाहिँ के गर्नु भनेदेखि अब दुईटा छ भने हाम्रो कन्ट्रोलर्सहरूले चाहिँ आँखा चिम्लेर ट्याक्क काट्ने त्यो ठाउँमा चाहिँ बिबिटी या ट्याङ्की बनाइदिइहाल्ने है तर हुन चाहिँ नेपालमा त्यसरी गर्न थाल्यो भने चाहिँ नि 20वटा ट्याङ्कमा 200वटा बिबिटी आउँछ किनभने वी हेभ सच अ टेरेन के अरे माउन्टेनस टेरेन है बट एक्चुअली द्याट सुड बी डन होइन र मान्छेको स्क्याटर प्लेटफर्म पनि के छ 5वटा घरलाई एउटा ट्याङ्की बनाइदिनु पर्ने हुन्छ सो भेरी कम्प्लिकेटेड सिस्टम है The brake pressure tank isolates two networks. Take the advantage these to calculate the network separately, which is much simpler. Begin the low network, which is much easier, and place the BBT as if it was a node in A. And it is to say the reservoir is at elevation of 62. Yellow error reservoir. The length of the pipe will be 1800 meters. 3 sections of 600, as the network is going to be sized according to the capacity of distribution. And the lesson here, see the arco. पाइप दुईटा थपेर भए पनि उसले चाहिँ के गराएको छ त यहाँबाट 1200 मिटरको पाइप थपेर यहाँ बिबिटी लगाएर राखेको छ है यहाँबाट ल यो चाहिँ नि ओके सो दिस इज हाउ यु डु इट एउटा नेटवर्क यता अर्को नेटवर्क अर्को काटेर दुईटा है एउटा नेटवर्कले यसरी बनाएको छ एउटा पोइन्ट बनाइदिएको छ र यो पोइन्टमा के छ त पहिला लोवर नेटवर्कमा के छ यति लाइन छ यो ठाउँमा चाहिँ एलिभेसन 62 मा आएको छ भने चाहिँ यहाँबाट मोडल तपाईँको सल्भ भयो 13 मिटरको आउँछ र अर्को ठुलो मोडलमा के गर्ने त यहाँ चाहिँ रेजर्भोयर भयो त्यसपछि त्यो अघिनको तलपट्टिको लोवर नोडलाई एउटा नोडमा राख्दिने र त्यसको बेस डिमान्ड राखेर त्यसको प्याटर्न राख्दिने है यहाँबाट यसरी चाहिँ मोडल गर्न सक्नुहुन्छ है त ल यहाँबाट ओके ल एडिङ अ पम्प हो दिस इज यो चाहिँ म तपाईँहरूलाई पढाउँछु है त यसलाई मैले सेभ गरौँ फाइल सेभ एक्सरसाइज कति थियो 33 ल adding a pump 35 मा जाउँ है okay now new गरौँ so adding a pump 4 public fountain with an average consumption of 0.5 lps are to be supplied by pumping from a river at 0 meter. The fountain are situated in the corner of a block 100 meter and 100 meter and all at 20 meter of elevation. There is no data on the variability in the time of the consumption. The distance from the river to the first fountain is 600 meter. Calculate the network and determine what pumps should be needed. This is interesting, right? You can have a look at the section of the modeling of pump station in chapter 3. Draw the section. You have probably ended up with something like this.
हामीले के भनेको छ पहिला के भनेको छ भन्दा एउटा ब्लक बनाऊ 100 मिटर बाइ 100 मिटरको ट्याक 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 ल ब्लक बन्यो है हाम्रो ब्लकलाई जोडौँ के भनेको छ यसलाई छ नि ल ल ब्लक बन्यो है ल हामी के गर्छौँ सेलेक्ट अल ग्रुप एडिट यसको लेन्थ के छ पाइप्सको लेन्थ कहाँ गयो प्लेस कहाँ गयो रफनेस लेन्थै आएन त 100 100 100 100 होइन नोडको के भनेको छ त एलिभेसन्स एट अल एट 20 मिटर 20 हाम्रो फाउन्टेन्स के छ त 0.5 होइन फाउन्टेन 20 0.5 20 0.5 25 ल है the distance from the river to the first fountain is के भनेको छ 600 मिटर ल यहाँ के छ त यहाँ जाउँ र यहाँबाट यहाँसम्म के भनेको छ ल हेर्ने अब हेर्ने पम्प हाल्नलाई पनि के हो पम्प इज अल्सो लिङ्क एलिमेन्ट है होइन त यसरी पम्प तर ल पम्पमा गएर चाहिँ हेर्नु त यहाँबाट पम्पमा चाहिँ के छ भने 600 मिटर भनेको छ नि हो पम्पमा चाहिँ कहिले पनि हामी के गर्छौँ 600 मिटर राख्न सक्दैनौँ क्या लेन्थ इज लेन्थ अब यो दुईवटा नोडको बिचमा पम्प आयो भने पनि हामीले कसरी इन्ट्रोड्युस गर्नुपर्छ भनेदेखि म यहाँ भने द फर्स्ट थिङ टु नोटिस इज in the sense in which the pump is drawn. One of the most frequent error is to draw the pump on the wrong way around and to be continually asking continuously why the network does not work. है अब इन्ट्रेस्टिङ के हुन्छ नि पम्पमा चाहिँ तपाईँले यहाँ तपाईँ सिटी जस्तो छ नि हाम्रो यो पहिला सिटी फुक्ने डिरेक्सनमा चाहिँ के हुन्छ यो भनेको इम्पेलरले अलवेज पम्प फुत्त फालिदिन्छ है यदि इफ यु हेभ ड्रन द पम्प इन दिस डिरेक्सन होइन म त डिरेक्सन मतलब छ जताबाट नो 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 इन इपानेट इज अ भेरी डिरेक्सन हेर्नु त पम्प अब हेर्नु त पानी यताबाट तानेर यता फाल्ने जस्तो उसले गर्छ क्या जुन ठाउँमा यो काटिएको हिँड्छ नि हुन्छ हो तपाईँ जति नै राइट गर्नु न मोडल मरेको नि तपाईँको हुँदैन किनभने पम्प निड्स टु बी इफ यु सुट इन द राइट डिरेक्सन देन इट इज करेक्टली पोजिसन सो अलवेज दिस डब्बा भनेको यो गोलो भाग भनेको सोर्समा अनि यो फुत्त फाल्ने भनेको एलिभेसन्समा है हाम्रो हेड कति छ यसमा 0 र यसमा पम्पलाई डिलिट नगरिकन के भन्नु के गर्नु सकिन्छ हामीले यदि यस्तो छ भने रिभर्स पनि गरिदिनु मिल्छ है सपोज यहाँ लेट्स सी यो गरेर फेरि मैले बिर्से ल मैले पम्प त बिगारेछु भनेर डिलिट गर्नु रिभर्स गरिदिनु नि ल दिस इज द करेक्ट वे है त ल introduce the data there is no data on the variability to determine the peak consumption you need to multiply the average consumption by a number of 3.5 to 4.5 ल बुझ्नुभयो नि हामीले नेपालमा जति भने जे भए पनि हामी डिजाइन गर्ने बेला 0.5 खाए पनि हामी के गर्छौँ यसलाई पिक फ्याक्टर 3.0 ले मल्टिप्लाई गरिदिइहाल्छौँ उसले के गर्यो त 0.5 राख्नु सट्टा उसले के गर्यो त 1.75 राख भनेको छ है यहाँबाट 1.75 this 75 this this la enta la I don't know it is a good idea when placing pumps to respect the chronology that is proposed otherwise you will find yourself that in a repetitive process that is consume all your energy eliminate the pump the first step is to balance the revenue then the place the pump है सोर्स अब हेर्ने अलवेज हो पम्पलाई के गर्ने भनेदेखि सुन्नु है त यहाँबाट डिलिट गरौँ यहाँबाट के भनेको छ भनेदेखि पहिला के भन्दा ब्यालेन्स द नेटवर्क भनेको छ है सपोज एलिभेसन छैन प्रेसर हेड पम्प सिमुलेसन गर्नु अगाडि के गरौँ भनेदेखि अलवेज
लेट्स से यो रेजर्भर छ नि मेरो पम्पले गर्दाखेरि कहाँ पुग्छ अरे यो चाहिँ 60 मिटरमा पुग्छ अरे सपोज 60 मिटरमा पुग्छ अरे है म भने मेरो मोडलमा हेर्नु त सबैतिर प्रेसर आइरहेछ ल सबैतिर प्रेसर पुगिरहेछ नि हेर्नु त यहाँबाट फ्लो हेर्नु भेलोसिटी राखौँ है नेटवर्क के गरौँ भनेदेखि हेर्नु त ल पम्पले गर्ने नि यही हो नि त माथिपट्टि लगेर फालिदिने हो नि त ल यतिमा तपाईँको नेटवर्क चल्छ भने चल्नै परेन क्या पहिला पम्पले मोडल गर्ने पहिला नेटवर्कले सेटिस्फाई गर्ने हेर्नु त 44 0.69 0.2 भनेपछि यसलाई घटाउन मिल्छ 50 मिटरमा जाउँ 50 मिटरमा जाउँ र 1.58 छ अलमोस्ट यसलाई चाहिँ मैले यसलाई 100 मिटरमा गएँ है यो लेन्थ कति छ 600 मिटर है ल रन गरेँ नि त ल ट्याक्कै हेर्नु त मजाले प्रेसर ठिक छ नि हो अब नेटवर्क हाम्रो के भयो त सल्भ भएको छ अब हेर्नु चेन्ज द एलिभेसन अफ द रेजर्भर टु द हाइएस्ट पोइन्ट अफ द नेटवर्क बाई इन्क्रिजिङ 10 मोर देन द म्याक्सिमम प्रेसर लिमिट भनेको छ नि त टेन्टेटिभ एलिभेसन अफ द रेजर्भर हेर्नु त 20 मिटर हाम्रो एलिभेसन छ त्यसपछि 30 मिटरको प्रेसर र त्यसमाथि 10 मिटरको राखिदिएको छ यी 60 मिटर यसरी राख्यो उसले 30 मिटर्स हेर्नु त के भनेको छ त यहाँ यो भनेको छ ल ओके ल 30 मिटरमा अनि 10 मिटरको प्रेसर ल join the reservoir with the network and begin to optimize. The main objective is to the lower elevation of the reservoir as much as possible. The higher the reservoir, the more energy will be. The lower it is, the less pumping expense and the greater it is installation cost. Ita uta blah blah blah. है यहाँबाट ल यहाँबाट यो तपाईले अस्ति पनि भनिसके हामीले पम्प्सलाई कसरी चाहिँ यहाँ अप्टिमाइज गर्ने भनेर फ्रिक्सन लसलाई कसरी लिने भनेर है ल यहाँ छ है त work the model until you have the values of the unit low values of the unit loss for the pump achieve values smaller than 5 अब हैन अस्तिसम्म मैले यतिको भेलोसिटी हेरेर गर्दा त एक्चुअली है इफ यु आस्क मी हाउ डु यु डिजाइन द डायमिटर भन्दाखेरि चाहिँ आई डु नट सी द भेलोसिटी आई डु नट सी ए फ्लो व्हाट आई सी इन द पाइप इज युनिट हेड लस भनेको यस्तो राम्रो चिज छ यहाँ यसले चाहिँ के गर्छ भने आहा चिमले डङ डङ डिजाइन गर्ने चाहिँ दिस इज हैन ल हामीले के गर्छौं भन्दाखेरि पाइपमा चाहिँ हेर्नु त युनिट हेड लस नि व्हेनेभर आई डिजाइन आई स्टार्ट टु बिलो 4 मिटर पर किलोमिटर भनेको इट्स अ गुड अप्टिमम डिजाइनको लस हो हैन मैले के भनेको छ हेर्नु त अचिभ भ्याल्यु स्मलर देन 5 किलोमिटर फर अदर्स फर पम्प पाइप अचिभ भ्याल्युज स्मलर देन 5 मिटर पर किलोमिटर एन्ड बिलो 10 मिटर पर किलोमिटर है हो भनेपछि अब हेर्नु पम्पलाई चाहिँ कति जस्तो पम्पिङको पाइप हेर्नु त यहाँ 5 भन्दा कममा बस्नु यो भनेपछि कतिमा भनेछ उसले 125 मा बसौँ त अर्कोलाई चाहिँ 10 भन्दा कम हुन्छ म युजुअली 5 मा डिजाइन गरिरहन्छु है यहाँ हेर्नु त 2.89 दिस इज गुड साइज है र यसमा कसै त 5 मा हैन 4 मा बसिरहन्छ युजुअली 75 भनेको 80 जस्तो हुन्छ दिस इज गुड इनफ है र यो भनेको कस्तो हुन्छ 5 मिटर पर किलोमिटरको हेड लस हो के यहाँ है 1 किलोमिटरमा 5 मिटरको हेड लस गराउने यो भएपछि यो बेलामा चाहिँ तपाईले भेलोसिटीको क्राइटेरियाजहरु सबै कुराहरु यो राम्रो हुन्छ के रे मजाले मिल्छ यो पनि कसरी आउँछ भने म तपाईलाई भनिदिन्छु यो है पेन्ट के गर्ने भन्देखि फ्रिक्सन को फर्मुला के HL equals to FLV² by 2GD हैन यो भनेको के हो त हाम्रो हेड लस पर किलोमिटर HL by L को रेशियो हो क्या equals to FV² by 2GD यो भनेको 8FQ² by 2GD to the power 5 है ल H by L को हेड लस ओभर लेन्थ यो चाहिँ युजुअली 5 मा बस्नु भयो भने कति फ्लोको लागि कति डायमिटर है युजुअली चाहिँ 5 छ डायमिटरले मैले एउटा बसे यसले यो गर्छ भने मेरो क्यू आफै सल्भ भयो के that's why like we are trying to solve भन्नाले nothing we are trying to solve 5
एच बाई एल भनेको भेलोसिटी इक्वल्स टु 1 जस्तो राख्न खोजेको हो कि तर भेलोसिटी डिपेन्डेन्ट भन्दा पनि एचएल बाई एलको भ्याल्यु चाहिँ डिपेन्ड गर्नु त्यो भने चाहिँ तपाईँहरूलाई हेड लस थाहा हुन्छ ए मेरो नेटवर्कमा कति छ त ए ल 2 किलोमिटर गएको छ नि ल 10 मिटर जति हेड लस हुनुपर्छ भेलोसिटी 2 मिटर पर सेकेन्ड छ भने कहाँबाट पनि पत्ता लगाउनु त 2 मिटर फेरि गरेर क्यालकुलेट थिच्ने होइन नि त सो अलवेज ट्राई टु model with value imagining okay head loss चाहिँ तपाईको दिमागमा याद हुनु पर्यो not the velocity will automatically adjust है यो थाहा पाउनु भयो भने अनि मलाई थाहा हुन्छ कि ओके खुमलडारको ट्याङ्कबाट सातोबाटोसम्म ल 1 किलोमिटर छ भने ओके 5 मिटर भन्दा त प्रेसर लस हुनु नपर्ने यदि 5 मिटर भन्दा बेसी भएको छ भने चाहिँ ओके पाइप भेरी रङली डिजाइन या सिस्टमले एकदमै धेरै फ्लो खाइरहेछ हामीले डिजाइन गरेको भन्दा भनेर है once you have ensured the pipe have acceptable frictions you determine the force determine the diameter of the pipe to use. Notice that the pressure is too high. This is the opportunity to achieve the fundamental object of lowering the elevation of the reservoir. है अब हेर्नु त ल भनेको छ है त यहाँ के भनेको छ भनेदेखि the head height of the pump is fictitious elevation reservoirs minus elevation real elevation of the source भने 40 minus 0 भनेको छ है अब हामीलाई चाहिँ के छ भनेदेखि हाइट चाहिँ नि रेजर्भरको माथिपट्टि लेखाएको छ कतै 30 मिटर माथि छ भनेर यहाँ के छ 20 मिटरको एलिभेसनमा छ ल यो युजुअली के गर्नु भनेदेखि ल कसरी चाहिँ 40 मिटर आछ भनेदेखि ल है त नेटवर्क कति छ सोर्स भन्दा 20 मिटर माथि मिनिमम प्रेसर कति मेन्टेन गरिदिनु पर्यो 10 मिटर है भनेपछि 30 मिटर माथि त राख्नै पर्यो हैन र त्यसपछि हेड लस हुन्छ पाइपमा हुन्छ कति हुन्छ 5 मिटर भनेपछि सेफ साइडमा कति बस्ने त अर्को 5 मिटर थपिदिने भनेपछि कति भयो त 40 मिटरको अराउन्डमा चाहिँ हामी के गर्ने त हेर्ने है ल अब यो गर्नको लागि चाहिँ के गर्नुपर्छ भनेदेखि अलवेज यो पाइप टु यो पाइपमा त हामी 600 मिटर त राख्नु पर्यो नि एउटा लाइन इन्ट्रोड्युस गर्नु एउटा पोइन्ट नोड उले भनेको छ ड्र द पम्प to do this place a node in the neighbor of the reservoir tank in my network it is node 6 है ल त्यसपछि के भन्छ right click at the reservoir pipe in the properties and end node or starter according to the order you may have to do you may have drawn the network change from the reservoir to the new node that you have drawn ल है यहाँ छ उले के भनेको छ भनेदेखि start node 1 end node reservoir अब है त ल ल अब यो छ नि यो हाम्रो यो पाइपलाई फेरि डिलिट गरेर यहाँ फेरि लाइन तानेर बनाउनु भन्दा चाहिँ नि के भनेको छ भन्दै पाइपमा जाने प्रपर्टिजमा जाने हेर्नु त एन्ड नोड छ नि स्टार्ट नोड हैन त यसको पर्ने लेजेन्डमा हेरौँ है त एउटा चाहिँ नि उले अलिकति राम्रो ट्रिकी अप्सन भनेको छ नि 3 to 5 मा गएको छ नि हैन त स्टार्ट नोड कहाँ छ 5 मा छ एन्ड नोड केमा छ 3 मा छ अब यसलाई के गर्नु त स्टार्ट नोड केमा गरिदिनु त 6 मा गरिदिनु केही छुनै पर्दैन भन्यो डिलिट सिलिट केही गर्नु पर्यो फेरि रिड्र गर्नु पर्यो फेरि पाइप लेख्नु पर्यो फेरि भेलोसिटी लेख्नु पर्यो भेलोसिटी डायमिटर लेख्नु फेरि रफनेस लेख्नु पर्यो परेन नि भन्छ दिस इज वान वे टु एक्सपेडिट आवर वर्क दिस इज अ भेरी इन्ट्रेस्टिङ है यो चाहिँ यहाँ यो गर्ने नि त अब के गर्नु त अब यहाँ पम्प इन्ट्रोड्युस गरिदिने ल है ल पम्प है त ल draw the pump between the reservoir and the new node don't forget to change the reservoir elevation to 0 again oh this is a very blunder 60 मिटर मा त छैन अब हाम्रो यहाँ कहाँ छ त पम्प त अब 0 मा छ र यो नोड छ नि नोडलाई पनि पम्पबाट कति राख्ने त यसलाई पनि 0 रेजर्भर सँगै टाँसेर राखेको छ अब हेर्नु है अब यहाँ चाहिँ के गर्ने भनेदेखि अब पम्पमा के दिनु पर्यो भनेदेखि पम्पमा हाम्रो हेड इन्ट्रोड्युस गर्नु पर्यो अघि जस्तो 40 मिटर अब कसरी गर्छौं त दिस इज वाइ पम्पको एकदम मान्छेहरुले चाहिँ एकदमै प्रब्लम र बिगार्ने कुरा चाहिँ यो हामीले चाहिँ पम्प अलवेज अपरेट्स अन कर्भ पम्पलाई सिधै यहाँ 40 मिटर तान भनेर मिल्दैन पम्पलाई चाहिँ हामीले हेड र डिस्चार्ज दिनै पर्छ पम्पको आफ्नै क्यारेक्टरिस्टिक्स कर्भ छ यो भनेको चाहिँ नि जस्ट इमेजिन इफ द पाइप हैन पाइप चाहिँ होरिजोन्टल छ भने सबसे म्याक्सिमम एक्स एक्सिसमा चाहिँ यतिसम्मको फ्लो दिन्छ भनेर चाहिँ यो कट गर्दाखेरि 15 जतिमा कट भएको छ नि हुन्छ नि हेर्नु त हुन्छ 15 एलपिएस यदि पम्पले सुताएर राख्दिनु पाइपलाई माथि चढाउनु भएन भने कहाँसम्म छ 15 एलपिएस फाल्छ र पाइपलाई भर्टिकल राख्दिनु भयो भने पम्पले पाइपले कति माथिसम्म पानी फाल्छ त 55 मिटरसम्म है यहाँ पानी चाहिँ ठ्याक्कै 55 मिटर गएर स्ट्याग्नेट भएर बस्छ के
उसको पावर प्रेसर छ नि माथिबाट 55 मिटरको गामा याद छ नि उसले दिन्छ र एनिथिङ बिट्विन हो नि त 5 एलपिएस फ्लो गर्दाखेरि उसलाई 5 होइन 40 मिटरमा तपाईँले रिलिज गरिदिनु भयो भने पम्पले कति कति डिस्चार्ज फाल्छ 5 देखि 10 को बिचमा हो नि त यहाँ यो लाइन अराउन्ड 6 30 मिटरमा रिलिज गरिदिनु भयो अरे पम्पले भनेपछि कतिमा जान्छ त उसले 7.5 जति फालिदिन्छ है ल 10 मिटरमा तपाईँले पम्प रिलिज गर्नुभयो भने उसले 15 मा फाल्छ 20 मिटरमा हो नि त यति हामीलाई के भनेको छ भन्दाखेरि हाम्रो रिक्वायरमेन्ट छ नि 40 मिटरमा 7 एलपिएस फाल्नु पर्यो अन्त 40 मा 7 हो नि त अनि पम्प अलवेज इज अ प्याराबोलिक कर्भ फलो गर्छ यो प्याराबोलिक कर्भ किन फलो गर्छ भन्ने पनि एउटा इट्स भेरी इन्ट्रेस्टिङ क्वेसन छ यो चाहिँ आई विल गिभ इट तपाईँलाई होमवर्क जस्तो है किन वाइ अलवेज पम्पको कर्भ छ नि युजली नि इट्स अलमोस्ट अलवेज इट इज अ प्याराबोलिक कर्भ अनि इट इज डिपेन्डेन्ट अन सम फिजिक्सको कुराले गर्दा फिजिक्स मेकानिकल इन्जिनियरिङको कुरा हो प्लिज ट्राई टु गो इन दिस वाइ पम्प फलोज अ प्याराबोलिक कर्भ क्यु र एच होइन त हेड र इक्वेसन छ नि फ्लोको इक्वेसनमा स्क्वेयरमा छ है यो होइन ओके कहाँ छौँ भनेदेखि अब हामी यहाँ चाहिँ कर्स भन्नेमा जाउँ है कर्स भन्नेमा गएर चाहिँ एड गरौँ एउटा कर्भ के गरौँ 1 गरौँ यो भनेको चाहिँ हाम्रो नर्मल पम्प राखौँ र हामीले के चाहिएको छ भनेदेखि फ्लो 7 मिटरमा 40 मिटरको हेड फाल पम्प होइन त 53.33 माइनस 0.2721 फ्लोको स्क्वायरमा एउटा कर्भ ड्र गरिदियो अब भनेपछि यहाँ तपाईँ फ्लो प्लग गर्नु उसले हेड दिन्छ हेड प्लग गर्नु फ्लो दिन्छ है यहाँबाट तपाईँलाई दिस इज द इक्वेसन है मैले चाहिँ यसलाई चाहिँ के गरेँ ओके गरेँ यसलाई मैले सेभ पनि गरिदिएँ एउटा पछि सिआरभी छ है पम्प 34 सिआरभी ल अब है त ओके गरिदिउँ है ल पम्पले के गर्छ तपाईँ हेर्नु त यहाँ हाम्रो छ नि डिमान्ड अनुसार उसले फालिदिन्छ डिमान्ड सपोज 5.2 चाहिएको छ भने उसले यतिको होइन 5.2 मा त गर्दै गर्दैन अलवेज डिमान्डबाट होइन हेड पम्पले माथिबाट फ्रिक्सन हेड कति आउँछ त्यो अनुसारको उसले फ्लो फालिदिन्छ हामीले डिजायरेबल पम्प चाहिँ 740बाट एउटा कर्भ आएको छ है ल ल ल पढ्ने के भनिरहेको छ भने मैले यहाँबाट अब होइन पम्पलाई के गर्नु त पम्पको कर्भसँग एसोसिएट गर्नु पर्यो पम्प 1 नम्बरको कर्भमा यसले काम गर्छ है ल यहाँबाट जाउँ है त अब हेर्नु त ट्याक्क गरेर झ्याप गरेर रन गरौँ रन इज अलवेज सक्सेसफुल है पम्पले के गर्छ पहिला 0 मा भएको रेजर्भरको प्रेसर कतिमा बढाइदियो त 40 मा बढाइदियो है अब हेर्नु त 38 37 37 37 आयो नि त है यहाँबाट प्रेसर्सहरू है ल है ल हामीलाई के चाहिन्छ यो हेड भयो है प्रेसरमा हेरौँ है प्रेसर हेर्नु त कति छ 20 मिटरको प्रेसर छ 17 17 17 18 मा दिइरहेछ है भनेपछि हामीले डिजायर्ड गरेको जस्तो छ है ल introduce the name the curve in the property pump curve of the pump and calculate the network. Note that the pressure of the fictitious gravitational network and the real pump are exactly the same. And the अघिनको यो र योमा हैन त and the question remain why bother including pumps हैन त यदि तपाईलाई हातले गरेर निकाल्न सजिलो लाग्छ भने यो पम्प किन चाहियो त यो मोडलमा यसो अलिकति राम्रो देखाउनलाई मात्र हुन्छ सो try to make the model as simple as possible है त्यही भएर some network with several interacting pump and consumption pattern are easier to calculate and analyze using pump for others avoid them completely because they do not always behave the same consideration as is in this exercise nor are they always so docile है त्यो चाहिँ आफ्नो लाइफ इजियर गर्न पम्पलाई चाहिँ सकेसम्म मोडल नगर्नु अनलेस यु रियली ह्याभ टु है ल अब मोडलिङ अ बोरहोलकोमा चाहिँ के छ भनेदेखि यहाँबाट यो पनि सेम थिङ हो अहिले मैले यो यतातिर गइनँ ट्याङ्क राखेर यो तपाईँहरू गर्नुहोस् मलाई एउटा पम्प देखाउनु पर्ने थियो पम्पले कसरी काम गर्छ आई हेभ डन इट र 37 स्केलेटोनाइजेसन्स यो चाहिँ नि आई थिङ्क आई विल एक्सप्लेन दिस है यो पनि डु इट भन्दा पनि आई विल एक्सप्लेन दिस अनि त्यसपछि त वी आर डन ल यहाँबाट है त A water network is to be installed in the service area where each building permanently consumes 0.1 liter per second. There is aerial photography of the area which measures 928 into 1428 meters.
dimensions हाल्ने. The area is completely flat and fed by booster pump set to a minimum pressure of 2 bars located where the roadway merges. Construct and balance the network. Up to what point can it be skeletonized? Eh? The pump to which the statement refers has a ball inflated to 2 bars. Eh? When the pressure falls below 2 bars, it automatically it starts automatically. यो भनेको booster pump छ है. एउटा के छ भन्देखि त्यहाँ बल भन्नुलाई चाहिँ हाम्रो चाहिँ प्रेसर मेजरमेन्ट डिभाइस हुन्छ, त्यसले स्काडासँग कनेक्टेड हुन्छ. अलवेज कुनै पोइन्टमा चाहिँ यदि प्रेसर चाहिँ 20 मिटरभन्दा कम गयो भने उसले चाहिँ फालिदिन थाल्छ, प्रेसर ड्राइभ गर्न थाल्छ है. डाउनलोड द फाइल यहाँबाट रहेछ है. ल, once you have configured EPANET, load the background image. यो तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ. अनि BMP मा राख्ने, यो राख्ने. Draw the network. You can substitute the pump with the reservoir with the 20 meter हेर्नु त, उसले पम्पलाई राखेन, 20 मिटरको एलिभेसन दिएको छ. The rest of the nodes will have a 0 meter elevation. The result is known in the following page. Introduce the demand for the nodes. You will have already realized that most laborious part is doing the model of this very simple network. Even if all the elements are equal, all the consumption are equal, the EPANET and with EPANET introducing the length. अब यदि यो एउटा चाहिँ नि हेर्नु त, यो बनाउँदा टक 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 गर्दा पनि कति टाइम लाग्छ होला. यो चाहिँ एकचोटि गर्न चाहिँ गर्नुहोस् है. मेबी आई मेट यु, अब यो अहिले म भन्दिनँ अहिले. टु किप द एक्सरसाइज म्यानेजेबल, चेन्ज द डायमिटर अफ all the pipe to 75 mm and calculate the network. हैन त हैन त. यो चीजलाई चाहिँ के गर्छ, योबाट यहाँ छ नि हेर्नु त, टक टक सबको घरहरु छ नि, घरहरुको पोइन्टमा घरहरुलाई चाहिँ ट्याग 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 उसले के गरिरहेछ हैन त. यो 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 पुरै चीजलाई चाहिँ यसरी राखिरहेछ है. बिगिन द skeletonization process. Eliminate the simple branches हैन त. यहाँबाट सानसानो छ नि यो चीजहरु सानसानो चीजहरुलाई हैन त. उसले के गर्छ त, यसलाई चाहिँ के गर्ने, यस्तो सानसानो मोडल गरेर केही फाइदा लाग्दैन. will not, nothing will happen है. यो गरेर बेकार मोडल राम्रो होला, तर चाहिँ के छ भन्देखि यसरी गर्यो भने आफ्नै you will not get any strategic या टाइम, बेकार दिमाग मात्र खराब हुन्छ है. ल, begin the eliminate simple consumption of the branches node pass to the general pipe to the node to which added. तर यसको डिमान्ड चाहिँ के गर्नु, यसको नजिकैको ब्रान्चेसमा राख्नु. Note the pressure of this node before and after the change remains the same. Both models are equal. तर एउटा skeletonization मा चाहिँ तपाईले के गर्नु पर्यो भने, जब तपाईले मोडलहरुलाई चाहिँ इजियर बनाउनु हुन्छ नि, सिम्पल भन्नुस्, यो प्रेसर चाहिँ झ्याप झ्याप तलमाथि गर्नु जान चाहिँ पाइदैन. सपोज यहाँबाट नेपालको केसमा यहाँबाट माथि डाँडा चढेको छ, डाँडाको माथि 20 मिटर माथि घर छ, ल ए मलाई त स्केलेटोनाइजेसन गरेर चाहिँ यही लगाएर झ्याप राख्छु भन्यो भने you are completely wrong, because these two are at the different elevation even though length is 20 meters right? So always in the equal elevations अनि डिमान्ड पनि लगभग सेम छ, त्यस्तो केसेसहरुमा चाहिँ you can proceed है. ल, before finishing the skeletonization of all the simple branches, note that there are branches somewhat more complicated than necessary and can also be summarized in one node. By doing this, you will avoid skeletonizing simple branches from which will divide other more complex branches and that go on to be skeletonized. Right? And later, branch A is summarized as a point A. In the branch A लाई चाहिँ एउटा सिंगल हैन त, यति फुल पोर्सनलाई उले A भनेर हाल्दियो र यो माथिपट्टिको टाकटुक गरेकोलाई फेरि B भनेर हाल्दैछ है यहाँ. सो भन्छ यसरी चाहिँ तपाईले चाहिँ इलिमिनेट गर्दै हैन त, C को यो होल लाइनलाई उले C मा एउटा पोइन्टमा पनि राख्दै छ. किन भन्दाखेरि यदि मेरो डायमिटर्सहरु चाहिँ चेन्ज हुँदैन भने नोडमा किन एक 0.5 गरेर दुनिया गर्नु, सिधै एउटामा लगाएर राख्दै हुन्छ नि त हैन. भनेपछि यसरी चाहिँ के गर्ने भन्दाखेरि, सो मोडललाई चाहिँ के गर्नु भन्दाखेरि अब हैन यहाँ another way to scalarize is to eliminate various consecutive nodes, providing that none of them are great consumers. All node in the C line converts to a unique node C that inherits the total consumption in the whole line. C. Note that the process of skeletonizations in itself consumes a lot of time, changing base demand basis, redrawing pipes. Therefore, in the majority of cases, unless there are obvious doubts, it is better to draw the network already skeletonized. You already have seen two evident cases, small pipeline connected to the houses and small branch lines. There is not a lot that can be systematized in the process of skeletonization. Up to now, you have seen the process that will save you a lot of work without running great risk. For there, you can experiment, check the results between the changed and unchanged and the original model, original one, to see up to what point it can be simplified. So भनेपछि तपाईलाई चाहिँ के भन्दाखेरि एकचोटी usually
एकचोटि फर्स्टमा गर्न गाह्रो हो, त्यसपछि एकचोटि तपाईँले यो गर्नुभएपछि तपाईँको चाहिँ मोडललाई चाहिँ यस्तो मजाले तपाईँले चेन्ज गर्न मिल्छ, कहिलेकाहीँ प्रब्लम आयो भने सल्भ गर्न मिल्छ. So try to spend a little time in the beginning, but after you do it, you don't have to spend more time running the models. Eh? However, it will be rare that you can use colors beyond what you have seen here. The main reason being that to do a quality analysis, you need the complete model, and it is rare for development projects to have complexity that justifies maintaining two models. है यहाँबाट भनेपछि अलवेज हेर्ने त एउटा मोडलमा चाहिँ सबै कुरा छ, अर्को मोडलमा चाहिँ पुरै एउटा छ भनेपछि एउटामा चेन्ज गर्ने फेरि अर्कोमा लिएर जाने. त्यही भएर चाहिँ हामीले nobody has time to do is do not use model for skeletonized that you have seen here to evaluate parameter of water quality. The skeletonized model has less pipe length and unidirectional circulation, and unidirectional circulation. This changes the result to a great extent. You can continue this exercise. Remember the continue saving each different stages if you want to compare them. यो भनेको चाहिँ नि यसको doesn't have a very hard and fast rule. Just you try to eliminate एकदम complex चिजलाई चाहिँ नि try to make it a simple thing. है यही नै हो हाम्रो यसको बारेमा. And I think we are end of our module 1. है module 1 को homeworks चाहिँ के हुन्छ भनेदेखि हाम्रो exercise 32 निकिता जी हजुर सर. यो लेख्छौँ है exercise 32 exercise 35 यो दुईटा हैन हामीलाई 32 and exercise 35 यति मात्र गरौँ है किन धेरै राख्नु है ए हुन्छ. exercise 32 exercise 35 अनि after everyone turn in this homework एउटा चाहिँ नि also in the final question paper एउटा राम्रै खालको एक टाइम लगाएर बनाउँछु. त्यसपछि I will give almost like 7 days नै दिन्छु तपाईहरुलाई. एउटा मात्र प्रब्लम हुन्छ त्यसमा अनि अर्को चाहिँ क्विजेसहरु टाइपको हुन्छ. त्यो त अब क्विजेसहरु त अहिलेको जमानामा त यो you can just Google it and get the answers हैन. But I will try to make it if I have something interesting like Google गरेर नपाइने खालको जस्तो I will try to give it हैन. भएन भने it will be just a model कै तपाईले एउटा गर्नुस् सबैजनालाई अलिकति सबैको आफ्नो फरक फरक खालको एउटा ट्विस्ट राखिरा हुन्छु. त्यसपछि चाहिँ नि अनि उ गरौँला नि है. हुन्छ सर. हामी चाहिँ घरको गाउँमा 7 जना पुग्यौ. यो त अति नै हो त. 7 जना नि तपाईको दुईटा अकाउन्ट दुईटा तपाई नै हुनुभयो सर. 5 जना 5 ओहो यो त निकिराजी हामीले त ओके वी आर नट वी क्यान नट कन्टिन्यू टु द मोडल 2 भनेर चाहिँ लेख्नु पर्ने बेला भयो कि जस्तो लाग्न थाल्छ. त्यस्तो नहुनु नि दाइ हामीहरु मात्रै आउँला नि. होइन हामी त्यही मोडल 2 लिनलाई त बसिरहेछौँ सर. त्यसो नभन्नु. त्यो चाहिँ रेकमेन्ड नगरौ है सर. हुन्छ है इनाजी पनि जानु भएको छ. ओहो एनीवे ठीक छ केही छैन ल हैन ठिकै छ नि त. यो होमवर्कको गाह्रो हुने भयो त सर. यहाँ सबै घरमा म्यानेज गरेर गर्न त टाइममै बुझाउनु पर्ने हो सर. यो हैन यसको अब हामी आज 3-4 जना मात्रै छौँ. हैन यो त गर्नु त गरौँ सरिला जी आज गरे नि भोलि गरे नि गर्नु त हो सर. तर यसलाई म टाइम टाइमले चाहिँ अलिकति मेरो त म्यानेज गर्नै गाह्रो भइरहेको छ. म उ गरिदिन्छु तपाईलाई के रे अलि टाइम लगाउला हैन त्यहाँ अनि त्यसपछि के रे पछि चाहिँ नि उ गरौँला नि हाम्रो हाम्रो मिलाउला है यसमा. ए भन्नाले हुन्छ सर हुन्छ. म तपाईलाई एम्पल टाइम दिन्छु. अर्को मोड्युलको लागि बसिरहेको हो सर. हुन्छ एकदम एम्पल टाइम दिन्छु. बिस्तारै चिल भएर गरौँ. सो यसलाई उ पनि नगरौँ यसलाई गमै नगरौँ. तर जस गर्न चाहिँ गर्नु किनभने फेरि तपाईँले समेजी 2 हप्तापछि गर्नु भने सबै फेरि पोलेर खाइन्छ क्या. तातो भएपछि मेरो बच्चाको जाँच चलिरहेछ उ बिरामी परिरहेछ के गर्नु गाह्रो भएको छ. ए ल हुन्छ हामी के पर्यो भने म बरु विभागमा आएको बेलामा यसो तपाईँलाई नि हेल्प गरिदिउँला त्यहाँबाट है. ल एनीवे निकिता जी आई थिङ्क दिस विल बी द एन्ड अफ आवर सेसन एन्ड जम्मा 7 मात्र त्यसबाट नि इन्ट्रेस्टिङै हुन्छ केही छैन. कहिलेकाहीँ दिस इज द रियालिटी होइन. कहिलेकाहीँ अब हाम्रो नि उ भएको छ एकदम नर्मल डिस्ट्रिब्युसन गर्ने जस्तो भइरहेको छ. पुरै फर्स्टमा उयो भएको छ जब कन्टेन्ट स्टार्ट टु बिकम हायर एन्ड हायर पिपल आर लिभिङ होइन. दिस इज नेचुरल ट्रेन्ड. ठिकै छ केही छैन.
ल एनिवे ग्रेडिङ गरेर अनि हामी पनि अब आजबाट चाहिँ नि एन्ड अफ मोड्युल 1 भनेर भोलि रजित सरलाई पनि उ गरौँ ल, तपाईँले नोटिफाई गरिदिनु होला। अनि त्यसपछि आफ्टर दिस इज 7th डे कि 8th डे, आज डे 7 है, हजुर डे 7 डे 7 इट्स अ गुड स्टार्टिङ मोड्युल। र आई होप डे 2 को एउटा मसँग त्यो अडियोवाला भएन, डे 2 को चाहिँ ल्याइदिनु यसो फ्री भएको बेलामा 10-15 मिनट्समा सबै अपलोड गरिदिनु न। अनि म राखिदिन्छु। डे 1 देखि डे 7 को चाहिँ हामी अपलोड गरेर राखेर वी विल कन्क्लुड है त ल आज। ल थ्याङ्क यू निकिताजी फर सस्टेनिङ एकदम हेल्पिङ मी फर दिस 7 days। अनि समिलाजी, हाम्रो विनेश्वरजी, धनराजजी, मिलन भाइ, थ्याङ्क यू। ल गुड नाइट है त ल है, गुड नाइट। ल गुड नाइट, गुड नाइट, गुड नाइट। गुड नाइट। नाइट।